मेरो कमाई छैन मेरो छोरीको बिहा आँटेँ मेरो पूजा आँटेँ भने मैले कोषमा ऋणमा मेरै फोटो बेच्छु नि त यो के गरेँ पाएको दल मार्फत पाएको बिक्रीमा प्रोटेक्ट छैन कृषि प्रोजेक्ट स्वरूप बनाइन्छ नक्सा बनाइन्छ दस वर्षपछि घर बनाइन्छ नि त नक्सा तैँले त घर बनाइसकेछस् भनिदिनु त्यो त मिलेन हो त बनाइन्छ दस वर्षपछि घर बनाइन्छ हेर्नुहोस् ए तेरो घर त बनिसक्यो आएर नि त भनेर म तोघर बस्न पाएको त छैन त त्यसो भए यहाँ जग्गा बिक्री गर्नु भएको छ कि छैन अहिले जग्गा बिक्री भएको छैन होइन र यो हेर्दाखेरि एकचोटि दर्शकलाई मैले देखाउँ मेरो क्यामेरा पर्सनलाई तर यहाँ यो हेर्दै गर्दाखेरि चाहिँ गरा चाहिँ धान रोपौँ रोपुम खालको भन्दा पनि इँटा लगेर चरखनौँ खनौँ खालको छैन है फिल्डमा छैन यो हामीले कल्पना हारेको यस्तो बनाए हुन्थ्यो कि भनेर कल्पना हरिया नक्सा हो यो कल्पना रहेछ कि वास्तविक रहेछ दर्शकलाई देखाउँला त्यहाँनिर गएर र नगरपालिकाले स्पष्ट भन्न सक्नुपर्छ आफ्नो हक बुकमा रहेको जग्गालाई आफ्नो अनुकूलले बाटो अलिकति तलमाथि सार्न पाइन्छ भने पाइन्छ भनेर भनिदिनुपर्छ र त्यही अनुसारको सिफारिस दिनुपर्छ पाइँदैन भने पाइँदैन भनेर त्यही अनुसारले उसले काम कारबाही अगाडि बढाउनुपर्छ अहिलेभन्दा बिस पच्चिस वर्ष पहिलेदेखि त हामीहरू यो हिँडिआएको बाटो सरकारले नगरपालिकाले लगानी गर्दै आएको बाटो र यो जनताले उपयोग गर्दै आएको जो सोझो खालको बाटो छ त्यसलाई चाहिँ ट्याङमेण्याङ बाङ्गो बनाउन पाइएन फिल्म निस्र हेर्न पनि थियो हेर्न न नहेरेको कारणले अब चाहिँ माथिबाट दुईवटा पत पत्र उपत्यका नगर विकास समितिबाट एउटा महानगरपालिकाको चाहिँ नि कार्यकारी अधि चाहिने दुईवटा पत्र आयो त्यही पत्रको आधारमा मभन्दा ठुलो निकायबाट आएको हुनाले उनको मनमा त्यस्तो लागेर उहाँले दिनुभयो अब बाटो चाहिँ सोझिन्छ चा। जनप्रतिनिधि र नगरपालिकाको यो कर्तव्य यो उहाँहरूको हो उहाँहरूले यो सोझ्याउनुहुन्छ र यो काम पुरा पनि हुन्छ भन्ने कुरो मैले राख्न चाहेँ यो उपभोक्ता समिति त्यो कल्याणी भारीले बाटो दिन्छु भनेको चाहिँ आठ मिटरको बाटो दिन्छु भनेको सहमतिको कागज छ तर यहाँ झुट्टा साबित गरेर भर्खरी मात्रै दुई महिना अगाडि चाहिँ मात्रै चाहिँ किचा काट गरेर प्लोटिङको नक्सा बनाएर चाहिँ बाटो सार्वजनिक भस भएको भन्ने कुरा छ यो चाहिँ सरासर झुटो हो एमालेको स्पष्ट धारणा छ बाटो जहाँ छ त्यही हुनुपर्छ र यो लेखनाथ नगरपालिकामा यस्ता बाटाहरू कहीँ ठाउँमा नकाटिएका छन् यो रोग नजाओस् र एउटा गल्ती के त नगरपालिकाको महागल्ती अनि उहाँहरूले चाहिँ जब किन्दाखेरि हाम्रो यहाँको जनतासित यो बाटो कसो हो के हो भनेर किनिदिएँ अब हामी भनिदिन्थ्यौँ पश्चिमाञ्चलको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रममा यहाँलाई स्वागत छ म हेमराज क्यामरा पर्सन किसन र सन्दीप सँगसँगै मेरो साथमा हुनुहुन्छ टिभी रिपोर्टर भीम थापा अनि हामी प्रस्तुत भएका छौँ दर्शकबिन हामी यो ठाउँमा प्रस्तुत भएका छौँ र यो विषयसँग हामी केन्द्रित हुँदैछौँ कि आज एउटा प्रसङ्ग एउटा विषयवस्तु खोज्दै हामी खुदीको सिरान माछा चोकमा आइपुगेका छौँ फेवा टेलिभिजनलाई हेरेर साथ दिनुभएको छ यो साथ यसै गरी रहिरहोस् र फेवा टेलिभिजनप्रतिको माया सधैँभरि भइरहोस् जनताका चासोका विषयवस्तुलाई सधैँभरि हामी उत्थान गरिरहन्छौँ र हाम्रो उद्देश्य र ध्येय पनि यही हो कि कोही अन्यायमा नपरोस् र यो विशेष कार्यक्रम आज हामीले यहाँ उत्पादन गरिरहेका छौँ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर तिसमा पर्छ यो र यो ठाउँमा हामीले यो कार्यक्रम यस अर्थ छायाङ्कन गरिरहेका छौँ कि मसँग विभिन्न राजनीतिक दलका प्रतिनिधि हुनुहुन्छ ओडाका जनप्रतिनिधि हुनुहुन्छ सँगसँगै केही स्थानीय बासिन्दा पनि हुनुहुन्छ र हामीले यो बाँसको छारीमुनि यो कार्यक्रम उत्पादन गरिरहेका छौँ र यो कार्यक्रम समय अवधिभरि हामीलाई हेरेर साथ दिनुहुनेछ भन्ने पूर्ण विश्वास हामीले लिएका छौँ र माछा भुस्रे चोकको यो बाँसको छहारीमा बसेर यो कार्यक्रम उत्पादन गरिरहँदा साबीको लेखनाथ आठमा पर्छ यो र एउटा प्रसङ्ग हामीले कोट्याउन खोजिरहेका छौँ कि यहाँ जुन ठाउँमा पहिला बाटो थियो त्यो बाटोलाई घुमाइएको र त्यो घुमाइएको विरुद्धमा स्थानीय बासिन्दाहरूले आवाज उठाए पछाडि खास नगरपालिका के भन्छ जग्गाधनी के भन्नुहुन्छ अनि त्यो बाटोको त्यो बाटो जुन घुमाइएको छ त्यो घुमाइएको बाटोको विषयमा स्थानीय बासिन्दा के भन्नुहुन्छ हामी यही विषयमा जोडिनको लागि आज उपस्थित भएका छौँ र मसँग विभिन्न राजनीतिक दलका प्रतिनिधि सँगसँगै ओडाका जनप्रतिनिधि हुनुहुन्छ भने यहाँ केही स्थानीय बासिन्दा पनि हुनुहुन्छ सबैभन्दा सुरुमा म एकपटक यहाँलाई यहाँको दृश्य देखाउन चाहन्छु मसँग हुनुहुन्छ पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर तिसका कार्यवाहक अध्यक्ष चोलाप्रसाद बराल नमस्ते सर त्यसै गरी मसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्र पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर तिसका अध्यक्ष दयराम तिवारी नमस्ते यहाँलाई पनि स्वागत छ त्यसैगरी जग्गा धनी हुनुहुन्छ नजिकै भरतराज नेउपाने नमस्ते यहाँलाई पनि स्वागत छ नेकपा एमाले पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर ति तिसका आर्थिक संयोजक नवराज भट्टरा हुनुहुन्छ यहाँलाई पनि हार्दिक स्वागत छ त्यसै गरी मसँग हुनुहुन्छ नेपाली काङ्ग्रेस पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर तिसका सभापति निरलाल तजिया हुनुहुन्छ यहाँलाई पनि स्वागत छ त्यसै गरी टोल विकास संस्थाका उपाध्यक्ष चन्द्रकान्त देवकोटा हुनुहुन्छ यहाँलाई पनि स्वागत छ सँगसँगै यो जग्गा ध्वनि डिल कुमार भुजेल हुनुहुन्छ यहाँलाई पनि स्वागत छ र केही स्थानीय बासिन्दा जुन तपाईँले स्क्रिनमा देखिरहनु भएको छ उहाँहरूको उपस्थितिमा आज हामीले यो कार्यक्रम तपाईँ समक्ष सम्प्रेषण गरिरहेका छौँ र यो कार्यक्रममा हामी यसर्थ जोडिएका छौँ कि यहाँ पट पछाडिपट्टि ठ्याक्कै यसको पछाडिपट्टि देख्दाखेरि प्लटिङ नै देखिन्छ खास त्यो के हो प्लटिङ हो वा होइन र त्यो बाटो घुमाइएको पनि छ सा। साबिकको बाटो सिधा थियो र त्यो बाटो यता घुमाइएको छ घुमाउनु हुन्थेन भनेर यो कुराहरू उठिरहँदाखेरि हामी यो प्रसङ्गमा जोडिन खोजेका छौँ सबैभन्दा म दयराम सरबाट यसको प्रसङ्ग कोट्याउन चाहेँ यो बाटोको कुरा के हो खास हामीलाई भनिदिनुहोस् न यो बाटोको कुरा के हो भने खेमराजी यो बाटोको कुरा रह्यो जुन पहिला हाम्रो भइरहेको बाटो चाहिँ सिधा बाटोलाई कार्यान्वयन गरेर सिधा चलाइदिनुहोस् जहाँ कि तपाईँहरूले यत्रो बाटो सार्वजनिक गरेर यति धेरै बाटो आफ्नो जग्गामा निकास राख्नु भएको छ भने यो जग्गा जग्गा किन्ने क्रममा पनि हामीले हिजोका दिनमा यो बाटो यहीँ हो भनेर उहाँहरूसँग हामीले यो बाटोलाई सञ्चालनमा गरेका हौँ यो भण्डारडिकदेखि लिएर यो खुदी जाने बाटो जुन विश्वविद्यालय जाने बाटोमा जोडेका थियौँ अब पछिल्लो पटक जुन साथीहरूले यो जग्गा लिनुभयो उहाँहरूले चाहिँ यो जग्गा यो बाटो नदिनु भएको पनि होइन उहाँहरूले बाटो दिनुभएको छ तर जुन बाटो जानेर थियो त्यो बाटो नभइकन अर्को बाटो लरेर दिएको हुनाले हामीले चाहिँ यो बाटो सुरुदेखि जुन बाटो थियो त्यही बाटोलाई नै कार्यान्वयन गरिदिनुहोस् भन्ने हाम्रो उहाँहरूसँग माग हो ओके मसँग कार्यवाहक अध्यक्ष हुनुहुन्छ चोला प्रसाद बराल सर यो बाटोको प्रसङ्गको विषयमा तपाईँहरूले के गरिरहनु भएको छ बाटोको विषयमा त है हाम्रो माओवादी केन्द्रका चाहिँ चाहिने कम्पनीले भनिसक्नुभयो कुरो त्यही नै हो डाइभर्ट भयो पहिला पहिला सिधै हो बाटो त हामीले देख्दाखेरि होइन हो अहिले डाइभर्ट भएको देखिएछ बाटो त पहिलाको अनुसार हुनुपर्ने हो तपाईँ जनप्रतिनिधि हुनुहुन्छ अब तपाईँकै ओडामा संयोग आज त झन् कार्यवाहक अध्यक्ष भएको सन्दर्भमा हामीले यहाँलाई भेटायौँ अब के त्यसको समस्याको समाधान त्यसको समस्याको समाधान त अब के गर्न सकिन्छ बसेर चाहिँ नि होमवर्क गर्नुपर्छ तयारी हुनुपर्छ नि त्यही हो ए बस्नै पर्यो मसँग जग्गा ध्वनि भरतराज नेउपा हुनुहुन्छ तपाईँहरूले पहिलाको बाटो सिधा थियो रे बटारेर उँभो घुमाइदिनु भएछ त्यसमा यहाँको स्थानीय बासिन्दाको सँगसँगै कार्यवाहक अध्यक्षको पनि पहिलाकै अवस्थामा हुनुपर्छ भन्ने आवाज आयो यो के छ भने तत्कालीन भारीहरूको एकमुष्ट जग्गा थियो यो सातजनाको नाउँमा हुँदाखेरि उहाँहरूले किन्ने क्रममा हामीसँग जोडिँदाखेरि पाँचजना अङ्सियाराले हाम्रो जग्गा यो लिइदिनुहोस् हामीले नक्सा काटेर सबै क्लियर बनाएर राखेका छौँ यो नक्सा अनुसारको हो यसो प्लट ती तिन रोपनीका छन् यो जग्गा हामी पाँचजनाको लिइदिनुहोस् दुईजनाले हामी बेच्दैनौँ भन्ने अर्थले ठिकै छ त नि अब व्यक्तिको जग्गा अब उहाँहरूले बेच्न चाहेपछि यो अब नेपाल कानुनी अनुसार होइन र सम्बन्धित निकायमा गएर हामीले चाहिँ नि त्यतिखेर कुनै रोप केही नभएको हामीले यो जग्गा पास गरेका हौँ हामीलाई त्यतिखेर उहाँहरूले यो जग्गा सार्वजनिक गरेर बाटो कहाँ थियो के थियो हामीलाई चाहिँ त्यसरी यो सिधै यो बाटो भन्ने विषयमा हामीलाई थाहा थिएन उहाँले तपाईँ तपाईँहरूले यो जग्गा लिँदाखेरि यहाँ बाटो त्यो सिधा बाटो चाहिँ अहिले घुमाइएको बाटो होइन पहिलाको सिधा बाटो थिएन सिधा बाटो थियो तर उहाँले तँभन्दा डेढ दुई चार मिटर अगाडि चाहिँ तिन मिटरको बाटोलाई छ मिटरको बनाएर काटेर सार्वजनिक नेपाल सरकारको नाममा दिइसक्नु भएको रहेछ करिबन एक रुपियाँ दसानना जग्गा नेपाल सरकारको नाममा दिइसक्नु भएको रहेछ त्यही बाटोलाई चाहिँ हामीले पछि नक्सा अनुसार कायम गरि ए नक्सामा यो बाटो यसै गरी घुमेकै छ उमेकै छ सा, सार्वजनिक रूपमा पहिलाको पनि नक्सामा सार्वजनिक भएको छैन त्यसो भए साबीको लेखनाथ नगरपालिका जसले स्तर उन्नतिको लागि दुई वा तिन पटक बजेट छुट्टिआएको छ यही सिधा बाटो बनाउनुको लागि जसको प्रमाण मसँग सुरक्षित छ त्यसो सु भए नगरपालिकाले त्यो नचाहिने ठाउँमा किन बजेट तिन पटकसम्म विनियोजन गरेको होला त्यो तत्कालीन जग्गा सारेको बाटो हामीले सारेका होइनौँ मैले तपाईँलाई पटक फेरि दोहोऱ्याएँ उहाँहरूको अंशबन्ड गर्दाखेरि दाजुभाइको तलमाथि पऱ्यो आर्ध साथ पऱ्यो परसी भयो भाइ जग्गा माथि सारिदेऊ यसरी मिल्दैन भनेर उहाँहरूको आन्तरिक हिसाबले काटिएको जग्गा हो हामीले काटेको जग्गा होइन तपाईँले हेर्न सक्नुहुन्छ काटिसकेपछि हामीले लिएका जग्गा हो यो हामीले काटेका होइनौँ यो जग्गा उहाँहरूले सार्वजनिक गरिसक्नु भएको थियो ओके यो जग्गा प्लटिङ हो कि कृषि प्रयोजनको लागि अहिलेसम्म तपाईँले जहाँ पनि हामीले सिफारिस कृषि प्रयोजनको लागि नि भनेर ल्याएको छौँ हामीले सम्याउँदा नि कृषि प्रयोजनको लागि भने डोजर ल्याएर सम्याएका हौँ ती तिन रोपनीका प्लट छन् ओके है कार्यवाहक अध्यक्ष हुनुहुन्छ सर तपाईँले यो जग्गा देख्नुभयो नि यो जग्गा खेत रोप्नको लागि बनाइएको हो वा कृषि प्रयोजनको लागि वा त घर बनाउनको लागि प्लटिङ गरेको तपाईँका नजरले के देख्यो त्यहाँ मेरो नजरले त अब खेतीयोग्य जमिन खेतीमा परिणत हुनुपर्ने हो उ... उ... यो घर बनाउने हिसाबले जस्तो लाग्यो मेरो मनमा मेरो दे मनको कुरो हजुरले जे देख्नु भएको छ नजिकै छ हेर्नुहोस् त एकचोटि त्यहाँ यो के हो जस्तो लाग्छ अब घर घडेरी बनाएर बस्ने प्रयोजनको जस्तो लाग्यो प्लटिङ नै लाग्यो अनि सिफारिस चाहिँ तपाईँहरूले पनि दिनुभएको छ अरे त यो कृषि प्रयोजनको लागि भन्ने अर्थमा प्लटिङलाई अब यसमा यस्तो हो तपाईँको हाम्रो वडा आदर्श अब मास्टर साहबबाट निस्किनु भएको घरमै बस्ने बाहिर ननिस्किने फिल्डमा फिल्डमा पनि बाहिर ननिस्किनु भएको उहाँ त्यतिखेर पनि एक्लै अमिन पनि नहुनुभएको अवस्थामा माथि कार्यालयबाट दुईवटा पत्र आए त्यो पत्र आएको आधारमा उहाँले चाहिँ सही गरिदिनु भएको हो भनेपछि कृषि प्रयोजनकै लागि भनेर यसको सिफारिस चाहिँ दिएको हो ओडाले ओडाले दिएको तपाईँहरूले दिनुभयो दियो जनप्रतिनिधिले जनप्रतिनिधि जनप्रतिनिधि ओडामा बसेर टेबलमा बसेर मात्रै यसरी सिफारिस दिने हो वा त फिल्डमा एकचोटि अनुगमनको लागि अध्ययनको लागि पनि निस्किने हो मैले अघि नै भनिहालेँ नि उहाँ अब प्रायः जस्तो घरबाट बाहिर मैले भने घरबाट बाहिर ननिस्किने एउटा रान्जित मान्छे हुनुहुन्छ उहाँ फिल्डमा धेरै नभुएको कारणले त्यो दिन आउने पनि नभएको कारणले फिल्डमा निस्केर हेर्न पनि थियो हेर्न न नहेरेको कारणले अब चाहिँ माथिबाट दुईवटा प पत्र आयो उपत्यका नगर विकास समितिबाट एउटा अब महानगरपालिकाको चाहिने कार्यकारी अधिकृत चाहिने दुईवटा पत्र आयो त्यही पत्रको आधारमा मभन्दा ठुलो निकायबाट आएको हुनाले उनको मनमा त्यस्तो लागेर उहाँले दिनुभयो म फेरि फर्किन्छु यहाँसँग एमालेको प्रतिनिधि मसँग आउनुहुन्छ नमस्ते नमस्ते के लाग्छ यहाँलाई यो बाटो त सिधा थियो अहिले त बाङ्गिएर उत्तरतिर फर्किएछ एमालेको स्पष्ट धारणा छ बाटो जहाँ छ त्यही हुनुपर्छ र यो लेखनाथ नगरपालिकामा यस्ता बाटाहरू कहीँ ठाउँमा नकाटिएका छन् यो रोग नजाओस् भनेर एमालेको स्पष्ट अडान छ जे थियो पहिला त्यही होस् भन्ने एमालेको अडान छ त्यो जहिले पनि हामी त्यही भन्छ एमाले एमाले त्यही भन्छ मैले माने तपाईँले पनि भन्नुभयो त्यो पनि सुने तपाईँहरूकै प्रतिनिधि जनप्रतिनिधि तपाईँकै पार्टीबाट टिकट लिएर बन्नुभएका जनप्रति प्रतिनिधि जो वडा अध्यक्ष हुनुहुन्छ अनि उहाँले चाहिँ फेरि कृषि प्रयोजनको लागि भनेर सिफारिस दिनुभएछ दिनुभएछ त्यो के छ भने उपत्यका विकासबाट नि के अरे सिँचाइ के अरे कृषि प्रधान भनेको आएको छ र यो ति तिन रोपरीका प्लटहरू उहाँले बनाउनुभएको रहेछ त्यो बाटो हामीले बाटो काट्न यसो कुनै सिफारिस दिएका छ दिनुभएको छैन भने मैले बुझेँ अनुसार उहाँलाई मैले त्यो थाहा पाएको कृषि प्रयोजनको लागि हो यसो हेर्दाखेरि एकपल्ट हेरिदिनुहोस् त होइन यस्तो हो यो कृषि प्रयोजनलाई हुन नै सक्छ तिन रोपनीको मान्छेहरू आएर बस्न नि सक्छन् अब त्यसलाई सबै नकारात्मक सोध्न पनि भएन ती तिन रोपनीको प्लट उहाँले बनाउनु बनाएर कृषि पर्न गर्न पनि सक्नुहुन्छ खेतीयोग्य गर्न पनि सक्नुहुन्छ तर हेर्दाखेरि हेर्दाखेरि अलिकति प्लटिङ गर्न लागेको देखिन्छ तर ती तिन रोपनीका प्लटहरू यहाँ खेतीयोग्य नै हुनसक्छ मसँग काङ्ग्रेसको प्रतिनिधि पनि हुनुहुन्छ के लाग्छ सर यहाँलाई चाहिँ यो के हो खास यो मलाई चाहिँ म नेपाली काङ्ग्रेसको स्पष्ट धारणा राख्दाखेरि सिधै तपाईँको भइरहेको र नगरपालिकाले दुई पटक बजेट लगाएर कार्य समिति उपभोक्ता समितिले सहित नगरपालिकाले बजेट फरफार गरेको अवस्थामा यो बाटो डोजर लगाएर पेल्दाखेरि अलिक धम्कीपूर्ण पनि जग्गा धनी साथीहरूले चाहिँ धम्कीपूर्ण भाषा पनि बोल्नुभयो र जबरजस्ती नै चाहिँ यो चाहिँ ए के अरे चाहिँ बाटो हटाइएको छ यो बाटो जहाँ छ साबिकै ठाउँमा जानुपर्छ जग्गा व्यक्तिको हामीलाई चाहिँ उहाँहरूको हस्तक्षेप गर्नु छैन तर बाटो जहाँ छ त्यहीँ हुनुपर्छ त्यहीँ नै हो काङ्ग्रेसको धारणा हजुर हामीले कसैको सम्पत्तिको हस्तक्षेप गर्न खोजेका होइनौँ जुन सहमतिमा चाहिँ बाटो बन्यो त्यो बाटोमा चाहिँ दुई तिनपटक नगरपालिका र राज्यको बजेट परिसकेको छ त्यो बाटो जहाँ छ त्यहीँ नै चाहिँ साबिक हुनुपर्छ भन्ने फेरि म पूर्ण दोहोऱ्याउन चाहन्छु फेरि फर्केँ म यहाँसँग टोल विकास संस्थाका उपाध्यक्ष हुनुहुन्छ पुनः स्वागत छ यहाँलाई हजुर धन्यवाद यो, यो जुन बाटो देखिएको छ नि अहिले यसको विवाद त यति लामोसम्म लम्बियो खास हो तो तो आ, तो, के हो तपाईँ त टोल विकासको उपाध्यक्ष जस्तो जिम्मेवारी पदमा हुनुहुन्छ जिम्मेवार पदमा हुनुहुन्छ यो टोलको विकास गर्नलाई अथवा यो टो टोलको विकास एक अर्थले त भएकै पनि होला नि आपत्ति के कुराले हो तपाईँहरूलाई आपत्ति खास यस्तो कुरा यस्तो छ सुरुबाटै कि अहिलेभन्दा बिस पच्चिस वर्ष पहिलेदेखि त हामीहरू यो हिँडिआएको बाटो सरकारले नगरपालिकाले लगानी गर्दै आएको बाटो र यो जनताले उपयोग गर्दै आएको जो सोझो खालको बाटो छ त्यसलाई चाहिँ टेमेण्याङ बाङ्गो बनाउन पाइएन बाङ्गो बनाउँदाखेरि भोलि हामी चाहिँ यसमा असुरक्षित छौँ हाम्रो बालबच्चाहरू असुरक्षित हुन सक्छन् सानो मोड आयो भने पनि मान्छेलाई चाहिँ त्यहाँनिर दुर्घटना हुने अति सम्भावना हुन्छ भने जब यो बाटोलाई सोझो ल्याएर यसरी यान बनाइन्छ भने यो दुर्घटनाग्रस्त क्षेत्र हो भोलि यहाँ हामीले विभिन्न किसिमका नचाहिँदा किसिमका नसोचेका किसिमका यहाँ चाहिँ दुर्घटना गर्न सक्छ त्यसो त सर जस्तो उहाँहरूले बाटै दिन त भन्नुभएको छ नि त बकाइदा बाटो निकालिदिनु भएको छ अनि तपाईँहरूलाई बाटो चाहिएको आफ्नो जग्गामा बाटो यताबाट घुमाउँछु भन्दाखेरि चाहिँ नपाइँदो रहेछ हो आफ्नो जग्गामा बाटो घुमाउँछु भनेर त्यसरी पाइएन नि नगरपालिकाले त्यसरी बाटो घुमाउँछु भनेर भन्दै जाँदाखेरि लेखनाथ नगरपालिका पोखरा नगरपालिका भित्रमा अहिले चाहिँ कमसेकम पचहत्तर असी पर्सेन्ट बाटोहरू यस्ता छन् कि जो नक्सामा काटिएका अवस्थाका छैनन् यो सबै मिले एउटा संयोजनको हिसाबमा बनेका बाटाहरू छन् सबैले मिलेमत्वमा बनाएका बाटाहरू छन् सबैको एउटा एउटा एकै धारणा बनाएर बनेका बाटाहरू छन् त्यसबाट त्यो बनिसकेका बाटोहरूलाई जहाँको त उहाँहरूले जग्गा लिने धनीहरूले दिँदाखेरि पनि लिँदाखेरि पनि उहाँहरूले यति कुरा ख्याल गरेर लिनु पऱ्यो कि यो बाटो कहाँ छ मैले कसरी बग्याउन पाउँछु पाउँदिनँ उहाँले त्यो कुरामा ध्यान ध्यान दिनु भएन तर अहिले उहाँलाई अहिले पछितो परेको अवस्था छ त्यो अब पछुतो परेर केही हुनेवाला छैन यो बाटो हामी हामी हाम्रो टोल विकास संस्था यो चाहन्छ कि बाटो सोझोको सोझो होस् अरू हामीलाई त्यो उहाँहरूले प्लटिङ गर्नुहोस् जग्गा गर्नुहोस् खेती गर्नुहोस् त्यसमा हाम्रो कुनै किसिमको त्यस्तो नराम्रो बाटो सोझो नभए के गर्छ टोल विकासले बाटो सोझो नभए अब के गर्न सक्छ टोल विकासले यो हामीभन्दा माथिल्लो निकाय छ नगरपालिका त्यसम्म गएर चाहिँ हामीले त्यो त्यसै किसिमको समन्वय गर्ने अथवा त्यसमा खोज्ने नीति गर्ने काम गर्छौँ अब यो कृषि प्रयोजनको लागि भनेर सिफारिस मिलेकोसम्म हामीले थाहा पायौँ यो कृषि प्रयोजनको लागि हो वा त अन्य प्रयोजनको लागि के लाग्छ यहाँलाई भन्दाखेरि कृषि प्रयोजनको लागि भनिएकै छ अब त्यो एउटा चाहिँ आधिकारिक पत्र अनुसार त्यो छ तर वास्तविक रूपमा यो कृषि प्रयोजनको लागि नभइकन यो चाहिँ प्लटिङकै हिसाबले बनाइएको छ किनभने कृषि प्रयोजनको लागि भने यहाँ बिजुलीको तार लाग्न आवश्यकता थिएन बाटो पिस गर्न आवश्यकता थिएन थी ठिक छ पिस गरिदिनु भयो हामीलाई राम्रो छ खुसी छ पिच गरिदिए सललो भयो तर सोझो बनाइदिएको भएदेखि जे गरेको पनि हुन्थ्यो तर यो वास्तविक कृषि प्रयोजनको नभइकन अब यो उहाँहरूले चाहिँ एउटा नाफाको हिसाबले गर्नुभएको जस्तो लाग्छ म फेरि फर्किन्छु यहाँसँग जग्गाधनी धनी डिल कुमार भुजेल हुनुहुन्छ नमस्ते नमस्कार सर यो बाटो तपाईँहरूले सिधै छोडिदिनु नभएको कारण चाहिँ के हो यता घुमाइदिनु भएछ एकअर्थले उहाँले भनेको सुन्दै गर्दाखेरि हो जस्तो पनि लाग्ने होइन खासमा जुन हामीले यो जग्गा लियौँ लिँदाखेरि करिब पन्ध्र रुपियाँ छ पन्ध्र रुपियाँमा रुप पाँच छजनाको नाममा चाहिँ यो जग्गा छ अनि यो जग्गा लिने बखतमा हामीले जुन इन्द्रभारी समेतको अङ्गियारहरूको जग्गा थियो उहाँहरूबाट हामीले लिएका हौँ हामीले लिँदाखेरि बाटो अलरेडी त्यो सार्वजनिक गरिसकेको अवस्था थियो बाटो सार्वजनिक गरिसकेको थियो र हामीलाई त्यो सिमाना हेर्दाखेरि लगभग त्यही बाटोमा रहन्छ होला भन्ने थियो पछि जब हामी किनबेल भइसक्यो अनि खरिद गरिसकेपछि हामीले मिलेर अब सबैजना मिलेर एउटा ठिकै छ बेलैमा एउटा बाटो खोलिराखौँ भइपरि आउने खाँचो चाँसो हुँदाखेरि कोही बिक्री वितरण गर्न चाहे पनि त्यस्तो नि हुनसक्छ खेती गर्नेले खेती गर्छन् र चाहना हुनेले बिक्री पनि गर्न सक्छन् भनेर तिन जस्तो मेरो हकमा भन्नुहुन्छ भने तिन रोपनीको जमिन छ होइन अब त्यो जस्तो तपाईँहरूले सिफारिस कृषि प्रयोजनको लागि भनेर लिनुभएको छ अनि बकाइदासँगले पोल गाडेर चाहिँ इन्च इन्च नापेर चाहिँ घडेरी निकाले जस्तो देखिन्छ हाम्रो दर्शकहरूलाई हामी त्यो पनि देखाउँछौँ होइन र यसो दृश्य त बोलिरहेको छैन कृषि प्रयोजनको लागि हो भनेर भन्ने किनभने त्यहाँ बिजुलीको पोल पनि त्यसरी गाड्नु आवश्यकता थिएन बाटोलाई पनि त्यसरी निकालेर लानु आवश्यकता थिएन भन्ने कुरा नै रह्यो यहाँको स्थानीय बासिन्दाको विषयमा अब पाँच छजना छौँ पाँच छजनामा आफ्नो आवश्यकता होला कसैले बेच्ने समस्या होला समस्या भनेले बेच्न नै पाउनु पऱ्यो ए त्यसो भए तपाईँहरू सिफारिस चाहिँ कृषि प्रयोजनको लागि भनेर लिने घडेरी बनाउँदै बेच्दै गर्ने हो भनेदेखि त त्यस्तो पनि नहुनसक्छ त्यहाँ अब आफ्नो आफ्नो खण्ड छुट्याएर राखेको छ अनि तिन पटकसम्म नगरपालिकाले चाहिँ लगानी गरेर बनाएको बाटो ड्याङ ड्याङ भत्काउने अधिकार चाहिँ कसले दियो यहाँहरूलाई त्यो अधिकार भनेको त हामीले कसैसँग लिएका नि होइनौँ कसैले बाटो त भत् भत्काइदिनु भएको रहेछ नि नक्सामा नै जुन मालपोतबाट नापीबाट छुट्याएको जुन नक्सा छ नक्सामा नै अलरेडी बाटो त्यही अनुरूपको नक्साङ्कन भएकोले जुन नक्साङ्कनमा भएको बाटो छ त्यसैलाई नै हामीले कायम गर्दाखेरि त्यस्तो खालको अवस्था भयो त्यसो भयो त्यति बेला नगरपालिकाले नक्सै नहेरिकन लगानी गर्दै बस्या रहेछ हो यसरी बुझौँ त्यो नबरको नगरपालिकाले जान्ने कुरा भयो अब मैले त नगरपालिकाको जवाफ त यहाँ बजेट त परेको हो नि नगरपालिका साबिकको लेखनाथ नगरपालिकाको मेरो सन्दर्भमा भन्दाखेरि मलाई त्यस्तो थाहा भएन सोधेँ यहाँ बजेट परेको हो कि होइन लेखनाथ नगरपालिकाले तिनपटक पारेको हो कि बाटो स्तर बजेट परेको हो यस यो बाटोमा एक नम्बर क्षेत्रबाट हाम्रो यो साबिक अहिले आठ नम्बर क्षेत्र हो आठ नम्बर वडा हो पुरानो र एक नम्बरको बजेट र हाम्रो आठ नम्बरको बजेट मिलाएर पनि पारिएको र साबिक अहिले हाम्रो जो अघिल्लोतिर हजुरको पछिल्लोतिर जो पुल बनिरहेको छ यसमा पनि हामी स्थानीय जनताले एक एक हजार दुई दुई हजार पाँच पाँच सय जति दिन सकिन्छ त्यति र प्लस नगरपालिकाले समेत यो पुललाई बजेट दिँदाखेरि त्यति बेला तत्कालीन यसमा अध्यक्ष हाम्रो विष्णु पोखरेल दाई हुनुहुन्थ्यो उहाँको पालामा चाहिँ यो पुल बनेको हो उहाँले बजेट छुट्याउनु भएको नगरपालिकाको उहाँ चाहिँ त्यति बेला मेयर हुनुहुन्थ्यो अब दुईजना यहीँ हुनुहुन्छ हेर्नुहोस् त टोल विकास संस्थाको उपाध्यक्ष अनि तपाईँ जग्गा धनी अब तपाईँहरू दुईजनाको कुरा यहीँ बाँचियो अब आम टेलिभिजन टेलिभिजनहरू बस्नुभएका दर्शकले चाहिँ पत्याउने कुरा कसको सर अब त्यो त उहाँले यथार्थ जे हो त्यो होला म एक किसिमले बाहिरबाट आएको मान्छे हो होइन म हाम्रो सर हुनुहुन्छ उहाँबाट लिएँ यो कुरा जस्तो उहाँले भन्नुभयो तिनपटक नगरपालिकाले बजेट पारेको स्तर उन्नतिको लागि त्यो जग्गा तपाईँहरूले ड्याङ ड्याङ डोजर लाएर भत्काइदिनु भयो अब स्थानीय बासिन्दाको माग छ हामीलाई सिधै होस् बाटो बाटो सिधै चाहियो भनिरहँदा अब के छ समस्याको समाधान अब त उहाँहरूको माग जायज नै हो हामीले लिँदाखेरि सगभर बाटो त्यही नै छ भन्ने भएको थियो जब नापी ल्याएर नाप्दाखेरि जग्गा माथि खिचियो माथिकाको जग्गा तल खसेको हुँदा पहिला फिल्डमा हेर्दाखेरि ठिकै ठिकै जस्तो थियो त्यही बाटो होला करिबन भन्ने भएको थियो पछि अमिन ल्याएर नाप्दाखेरि जग्गा माथि गएको हुनाले उहाँहरूले त्यही नापेरै भाइहरूले चाहिने माथि सार्नुभएको रहेछ हामीले सारिएको होइन त्यसो भए नगरपालिकाले चाहिँ अन्धाधुन्दा नक्सा नहेरिकन लगानी मात्रै गरेछ हो बेला नक्सा थिएन आफ्ना सुरले हालिया बजेट हो त्यो त्यहाँ नक्सा काटिएको होइन नक्सा काटिएको थिएन होइन अहिले जब भारीहरू छुपाएर आपत्ति चाहिँ के भयो त त्यो बाटो सिधा गरिदिँदाखेरि यत्रो स्थानीय बासिन्दाको माग रहेको छ होइन राजनीतिक दलहरू अब काङ्ग्रेस एमाले माओवादी तिनटै राजनीतिक दलका स्थानीय प्रतिनिधिले पनि त्यही भन्नुभएको छ अनि त्यो बाटो सिधा दिँदा तपाईँहरूको टाउको दुखाइ र आपत्ति चाहिँ केमा भएको भनिदिनुहोस् न दर्शकलाई त्यसमा सार्वजनिक जग्गा सिधा हाल्दा र त्यहाँ माथि सार्वजनिक जग्गा एक रोपनी दसाना नेपाल सरकार नाममा फगडिए बस्नु भयो तँ केही गर्न पाइँदैन हामीले त्यहीँबाट बाटो हिँडाइदिँदा हामीले के अन्याय गऱ्यौँ त नि तिनदेखि साढे दुई मिटरको बाटो थियो हामीले छ मिटरको कालोपत्री बनाएका छौँ डिपिसी गरेका छौँ अनि हुम्तीमा जाने सर्लक्क चाहिने करिब चाहिन्छ छ सात कति मिटर चाहिन्छ जा, तपाईँहरू नापेर राख्नुहोस् भनेर उहाँहरूलाई उभ्याएर हामीले बाटो बनाएका छौँ यो त हामीले अन्याय गरेका त छैनौँ त्यस्तो हो नि त भरत सर तपाईँहरू के अरे तिरो चाहिँ कृषि प्रयोजनको लागि भन्दै तिरो तिर्दै गर्ने अनि प्लटिङ गरिदिने देख्दा यो प्लटिङ नै छ म दर्शकलाई देखाउँछु यो प्लटिङ अब यसलाई हाम्रा आँखा बहुलाएका हुन् कि त्यो दृश्य बौलाएको हो कि यो कृषि प्रयोजनकै लागि लिएको यहाँ त बहुत गजबको चलाखी जवाफ दिइरहनु भएको छ हेर्दा पल्टिङ जस्तो देखियो के भयो भने पाँचजना बसेर अब एकैचोटि दि ठेका दिइयो नि त हामीले त हामीले अब कामहरू होइन भाइहरूलाई ठेका हो पिच गरिदिन्छौँ डिपिसी गरिदिन्छौँ तपाईँलाई पछि कालान्तरमा दस वर्ष पछाडि पोल चाहियो होला हामी हालिदिन्छौँ भनेर हामी पहिले अम्केको विषय हो यो पछि फेरि झन्झट नआओस् फेरि डिपिसी भएर पोल गाड्न नपरियोस् फेरि तान्न नपरोस् भनेर एकैचोटि झन्झट अम्केको हो यो यसलाई यसरी बुझिदिनु होला त्यसो भए नयाँ प्रयोग गर्नुभयो खेत खेतमा पनि पोल गाडेर बाटो पुर्याएर अब कृषकलाई पनि उत्प्रेरित हुने खालको नयाँ प्रयोग गरिदिनु भयो यहाँ हो त्यही आफ्नो खेतमा नयाँ बस्तीमा बस्नुहुन्छ भने हाम्रो त्यो तारबाट बत्ती बाल्नलाई पाउनुभयो उहाँहरूले यदि लाइन जोडेको खण्डमा उहाँहरूले पाउनुभयो र यो अहिले तत्काललाई गरे होइन गर एकैचोटि अम्किम ठेका दिएको कारणले ठिकै एकैचोटि अम्किमै भोलिपिसी भोलि कहिले झन्ज लिने कोही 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 हुन्छ कोही साझाको हुन्छ कोही पर्वत गर्नु पाँचजना मध्ये पनि सबै हाम्रो यहीँको होइन उहाँ डिल्भर सरलाई उहाँलाई चाहिँ यो विषयमा बाटा विषयमा उहाँलाई थाहा थिएन उहाँ अचानक हामीसँग जोडिएर पार्टनर भनाले किसिमले ल है लिम्प्लट भनेर लिएर साथी हो उहाँ उहाँलाई यो विषयमा खासै थाहा भएको होइन जे होस् नगरपालिकाले तिनपटक गरेको लगानी चाहिँ डोजर लाएर भत्काकै हो डोजर लाएर भत्काएको भन्दा पनि त्यो भन्दा उन्नत स्तरको कालो पत्रे तिन मिटरको छ मिटर औ यसलाई अन्याय मान्नुहुन्छ भने त मैले केही भन्नु छैन त्यही एउटै किताबबाट पाँच छ मिटर माथि सरेको त हो बाबा एउटै किताबबाट पाँच मिटर माथि सर्दा के अन्याय गरिएछ सर हामीले म यहाँ स्थानीय बासिन्दा नै हुनुहुन्छ उहाँहरूको पनि प्रतिक्रिया लिन्छु फेरि यहाँसँग जोडियो मैले र हाम्रो पछाडि स्थानीय बासिन्दाहरू हुनुहुन्छ जो के भन्नुहुन्छ यो विषयमा म प्रतिक्रिया लिन्छु दाई नमस्कार नमस्कार हजुरको नाम के मेरो नाम तारापति दाहाल ए यो बाटोको विषयमा तपाईँलाई केही जिज्ञासा राख्न मन लागेको छ उता जनप्रतिनिधि राजनीतिक दलका प्रतिनिधि जग्गा ध्वनि सबै हुनुहुन्छ मैले जानेको कुरा म धेरै पुरानो मान्छे पनि यहाँको होइन म नयाँ हो दुई वर्ष करिब करिब भयो म यहाँ जान्दा मैले देख्दा बाटो सिधा थियो बिचमा आएर यहाँ घर बस्ती पनि थियो त्यो घर पनि उहाँहरूले बस्ने व्यक्तिहरू अब जानुभयो जग्गालाई यस्तो किसिमको बनाउनु भयो तपाईँ तपाईँलाई चाहिँ यो बा यही बाटो ठिक छ कि बाटो सिधा चाहिएको बाटो सिधा हुनुपर्ने कुरा म एउटालाई मात्रै होइन यहाँको सम्पूर्ण जनतालाई चाहिएको यहाँदेखि भण्डारडिकसम्म यो छिर्नी बाटो भएको हुनाले यो बाटो सिधा चाहिएको र अहिले जो भयो उहाँले छ मिटरको बाटो तिन मिटरको ठाँ दियो कालोपत्री गरियो भन्नुभयो यो यहाँको जनतालाई मान्ने छैन प्रश्न छ त तपाईँको यहाँ उभिनु भएको छ नि यत्रो प्रतिनिधि यो मैले सबै कोही चिन्दिनँ मैले सिर्फ यति मात्रै जान्दछु यहाँ बाटो बाटोसित चाहियो यहीँको म मिलेर भनेको कुरा धन्यवाद धन्यवाद नमस्ते नमस्ते यहाँको परिचय दिनुहोस् न म छत्रधरात्रिया तपाईँले यो बाटोको विषयमा के बुझ्नु भएको छ र उभिनु भएको छ अगाडि हामीसँग प्रतिनिधि हुनुहुन्छ राजनीतिक दलको प्रतिनिधि ओडाको कार्यवाहक अध्यक्ष सबै हुनुहुन्छ के छ जिज्ञासा तपाईँको म चाहिँ यो बाटोसँग सबैभन्दा बढी विज्ञ व्यक्ति मध्येमा पर्छु र छप्पन्न सालमा यो बाटो सार्वजनिकरण गर्नका निमित्त नगरपालिकामा लगेर दर्ता गर्दा म यतापट्टिको बाटोको अध्यक्ष म थिएँ र नगरपालिका हामीले दर्ता पनि गरेका हौँ र नगरपालिकाबाट मालपत कार्यालयलाई सार्वजनिकरण गर्नका लागि सिफारिस पनि गरेको हो त्यो पत्र पनि नगरपालिकामा सुरक्षित छ र हामीसँग पनि सुरक्षित छ र नगरपालिकाले यो पुलको लगानी गर्दाखेरि मै अध्यक्ष थिएँ साठी हजार दिएको नगरपालिकाले यहाँ लगभग लग लग दुई लाख असी हजार जति खर्च भएको अरू हामीले जनश्रमबाट उठाएर प्रत्येकले सय सय हजार पाँच सय जति सकिन्छ त्यति उठाएर यो पुल सम्पन्न गरिएको हो र दुईपटकसम्म ग्राबल पनि नगरपालिकाको बजेटबाट गरिसकिएको हो र मलाई जिज्ञासा सबैभन्दा नमजा आएको एउटा कानुनी अड्डा नगरपालिकाले यो बाटोलाई दिँदाखेरि किन्ने मान्छेले के भनेर किन्नुभयो उहाँहरू कसरी फस्नुभयो भन्नु भन्ने सम्बन्धमा भन्दा पनि कमसेकम उसले सिफारिस दिने क्रममा बाटो छुट्याएर दिनुपर्ने थियो त्यति दि बेला दिएन र बिचमा हामी धेरै समय डेलिगेसन जाँदा पनि उहाँलाई पनि बिस्तारै बिस्तारो तपाईँहरू काम गर्दै गर्नुहोस् भने जस्तो गर्ने हामीलाई चाहिँ गर्न दिँदैनौँ भन्ने र बिचमा गएर रोक्का पनि राखिएको अवस्थामा अहिले आए आएर अब जनप्रतिनिधि आइसकेपछि उहाँहरूले जनप्रतिनिधिहरूले यहाँका सरकारवालाहरूलाई बोलाएर सबैसँग जिज्ञासा लिएर यसको के छ त निकास भनेर खोजेर चाहिँ गर्न पाएको भए राम्रो हुन्थ्यो अब हाम्रो एउटा आदर्शज्यूले पनि अब कुन उसमा पढ्नु भयो उहाँले बुझ्नु भएन कसरी भयो भा। सिफारिस भइसकेको छ र अहिलेको सन्दर्भमा यदि बाटो सोझ्याउँदा पनि उहाँलाई खासै नोक्सान हुने चाहिँ मैले चाहिँ देख्दिनँ है अहिले पनि पहिला भएको भए त उहाँहरूले भन्नुभयो पहिला किन्नुभन्दा अगाडि नै सार्वजनिकरण भइसकेको थियो हामीले त सार्वजनिक भइसकेपछि किन्यौँ भनेर भन्नुभयो दाइहरूले तर मलाई लाग्दैन दाइ त्यो हजुरहरूले किनिसकेपछि सार्वजनिक भएको हुनुपर्छ एक ठ्याक्कै तपाईँको प्रश्न इन्डिकेट इन्डिकेट गरेरै भनिदिनु न को प्रति हो के प्रश्न हो मलाई चाहिँ नगरपालिका नगरपालिकाले इनिसिएसन लिनुपर्छ र नगरपालिकाले स्पष्ट भन्न सक्नुपर्छ आफ्नो हकबुकमा रहेको जग्गालाई आफ्नो अनुकूलले बाटो अलिकति तलमाथि सार्न पाइन्छ भने पाइन्छ भनेर भनिदिनुपर्छ र त्यही अनुसारको सिफारिस दिनुपर्छ पाइँदैन भने पाइँदैन भनेर त्यही अनुसारले उसले काम कारबाही अगाडि बढाउनु पर्छ र यो प्रश्न नगरपालिका नगरपालिका तपाईँ कुन छ जिज्ञासा केही अलि अगाडि आइदिनुहोस् न हाम्रो भनाइ त्यही नै हो नाम के मेरो ईश्वरबहादुर तिमी सेना यहाँको बासिन्दै होम तर यो जस्तो जुन पहिला नयाँ जुन पहिला पुरानो बाटो थियो सिधा त्यही तरिकाको हुनु पऱ्यो भन्ने हाम्रो सबैको माग है म फेरि फर्किन्छु यहाँहरूसँग छ कसैको प्रश्न जिज्ञासा छ एकचोटि अलि अगाडि आइदिनुहोस् त तपाईँको प्रश्न कसलाई हो हामीसँग राजनीतिक दलका प्रतिनिधि पनि हुनुहुन्छ वडाको कार्यवाहक अध्यक्ष पनि हुनुहुन्छ होइन तपाईँको जिज्ञासा खास कसलाई हो नमस्ते म सन्तोष आचार्य मेरो जिज्ञासा यहाँ भरत सरहरूलाई भन्दा पनि हाम्रो नगरपालिकालाई छ नगरपालिकाले यसरी नै बा, सिधा भएको बाटालाई बङ्ग्याउँदै सिफारिस दिँदै गयो भने भोलि यहाँ यसमा त हामीलाई बरु केही हुन्थेन भोलि यही नजर बस्यो भने सबैले सबैले ठाउँ ठाउँमा बाटो आफ्नो घरको परिस्थिति हेरेर घडेरीको परिस्थिति हेरेर बाटो बङ्गाइदियो भने हामी हाम्रो नगरपालिकाको रूप कस्तो हुन्छ हामीले सोचेको बाटो सिधा हुनुपऱ्यो बाटो सिधा हुनु पऱ्यो यहाँ मात्रै होइन हरेक ठाउँमा बाटो सिधा हुनुपऱ्यो अहिले यहाँ एउटा यहाँ नजर बसेछ हरेक ठाउँमा सिफारिस दिँदाखेरि पनि बाटो सिधा छै छैन त्यहाँका जा स्थानीय जनतालाई केही असर गरेछ गरे छैन गरे भन्ने जनप्रतिनिधिहरूले पनि काम गरिदिनु पर्छ हजुर म बुवाको केही समय पछाडि लिन्छु र म यसको जवाफ लिइहालेँ हामीसँग राजनीतिक दलका प्रतिनिधि अनि सँगसँगै जनप्रतिनिधि पनि हुनुहुन्छ नगरपालिकासँग कुरा जोडियो अब तपाईँ भर्खरै निर्वाचित हुनुहुन्छ होइन अलिकति अगाडिको प्रसङ्ग पनि आयो अब जिम्मेवारिताको हिसाबले गर्दाखेरि तपाईँ जननिर्वाचित भएको हिसाबले तपाईँसँग जोड्यौँ र तपाईँहरू आइसके पछाडि पनि भएको रहेछ त्यो सिफारिसको कुरा चाहिँ के जवाब छ उहाँहरूको प्रश्नमा हामी आइसकेपछि होइन यो त हामी हामी आएको जम्मा चार दिन भयो होइन कार्यालयमा हाजिर भएको यो कार्यालयमा हाजिर भन्दा अगाडि कर्मचारी चलाएको बेलामा भएको कामहरू उनीहरू हामी कृषि प्रयोजनको लागि बनाइएको निवेदन चाहिँ कहिले यो यहीँ हेर्दा हुन्छ कहिले यो तपाईँको दुई हजार चौहत्तर दुई एघारमा छ प्रस्तुत विषयमा दुई हजार त्रिहत्तर बाह्र बिस चन चौबिस उन्नाइसको पत्रबाट साविक शिर्षा जिरो हाल पोखरा लेहना तिस स्थित तपसिल उल्लेखित किताब रोका राखिएको मिति दुई हजार चौहत्तर दुई एघारको निर्णयअनुसार फुगा गरिएको छ भनेर फुगा सम्बन्धमा भनेर हाम्रो प्रमुख कार्यकारी अधिकृत बोहरा लेहना महानगरपालिकाले भन्नुभएको छ है पौडेल छ तर हक हस्तान्तरणको लागि सम्बन्धित निकायको सिफारिसमा मात्र गर्नु हुन अनुरोध गरिन्छ भन्ने सम्बन्धित निकाय भनेको ओडा ओडा हो अनि ओडाले सिफारिस गरिदिनु भयो अब यो उपल्लो निकाय अब महानगरपालिकाको कार्यकारी प्रमुखले अब यसरी फुक्या उहाँ दिइसक्नु भएको र एउटा सिफारिस गरिदिनु होला भने अनुरोध भएको हुनाले हाम्रो उडाध्यक्षलाई यसलाई ठुलो कुरो मान्नुभयो र उहाँले झन् सिफारिस गरिदिनु भयो उडा अध्यक्षले सिफारिसै गर्नुभएको यसपछि हामीले शुक्रबार नै तिन बजे यसलाई रोका पनि गरिदिएका छौँ फेरि रोकुवा रोकुवा भइसक्यो रोक्वा भइसक्यो कस्तो गजब भएछ त भर्खर खुल्ने भर्खर रोकिने है हामीलाई कस्तो कस्तो लाग्यो लाग्यो हामी अब तपाईँहरू वडाको जनप्रतिनिधि यस्तो जेन्युन इस्यु आउँदै थियो भने एकचोटि स्थलगत अवलोकन हेरौँ भनेर सिफारिस गरिदिनु पाएको भए गजब हुन्थ्यो नि त फेरि छिटो जनताको काम छिटो हुने बाहनामा फेरि लम्बिने अथवा जनताले नै दुःख पाउने काम भइदियो भने त नमजा हुन्छ होला नि त यद्यपि यो प्रसङ्ग मात्रै होइन अरू प्रसङ्ग पनि त हुनसक्छ नि यो हामी बसेर राम्रो होमवर्क गर्न नपाएको कारणले हतारमा भएको हुनाले यसलाई हामीले चाहिँ रुखा गर्नुपर्ने आवश्यकता हुनाले हामीले रुखा गऱ्यौँ अब होमवर्क गर्नुहुन्छ अझै पनि होमवर्क गर्छौँ के गर्नुहुन्छ त अब यो बाटो सोझ्याइदिनुहुन्छ हाम्रो बोडी बस्छ बोडी बसेर एउटा निर्णय हुन्छ कहिले बस्छ हामी तत्काल बस्दैछौँ भनेपछि हामीले नि खबर पाउँछौँ हुन्छ यहाँका स्थानीय बासिन्दा जग्गा धनी दुइटैको चित्त बुझ्ने डिसिजन गर्नुहुन्छ पहिला बोडी बस्छ बोलीको के निर्णय गर्छ निर्णयअनुसारको चाहिँ हुन्छ फर्किन्छु यहाँसँग दयराम सर कुरा त झिजिया के हो के हो जस्तो लाग्यो यहाँ अब तपाईँ यहीँको स्थानीय बासिन्दा पनि हुनुहुन्छ माओवादी केन्द्र के भन्छ त यहाँको यो बाटोलाई सोझ्याउनु पर्छ भन्छ कि होइन यसैलाई ठिक छ भनेर भन्छ कि नगरपालिकालाई के भन्छ हाम्रो पार्टी र म स्थानीय पनि यहाँको टोलवासी पनि भएको हुनाले यो जग्गा धनी जुन चाहिँ मानबाबजीहरू हुनुहुन्छ उहाँहरूले आफ्नो ढङ्गले आफ्नो काम गर्नुभयो तर हामीलाई कहाँनिर हामीलाई दुःख छ हामीलाई कहाँनिर दुःख लागेको लाग लाग छ लाग भन्नुहुन्छ भनेदेखि मैले अघि नै पनि भनिसकेँ जनप्रतिनिधिज्यूले जुन एउटा कुरो राखिसक्नुभयो अब हाम्रो बिचमा मा मार्फत यसको सोलुसन हामी तत्कालै दिँदैछौँ हाम्रो बढी बसिसकेपछि यो बाटो जहाँबाट हो त्यहाँ हामीले सम्पन्न गरिदिनेछौँ भनेर यदि भनिसकेपछि त फेरि म आफ्नो पार्टीका हिसाबले र किनभनेदेखि म आफ्नो एउटा राजनीतिक पार्टीको हैसियतले पनि सामाजिक क्षेत्रमा राजनीतिक हिसाबले पनि बोल्दै गर्दा हामीहरूले के कुरालाई विचार पुर्याउनु पर्छ त नि भन्दा फेरि उहाँले आफ्नो त भएको गल्तीलाई चाहिँ स्वीकारिसकेर एउटा किसिमको रोका गरिसकेपछि फेरि निरन्तर त यो बाटोलाई अब एउटा मूल्याङ्कन गरेर जहाँको तहीँबाट हामी सजाउँछौँ भनिसकेपछि त्यो बा त्यो कुरोलाई मैले सकारात्मक रूपमा लिएको छु तैपनि चाहिँ अब हाम्रो यो जुन जग्गाधनी मानवाबजीहरू जग्गाधनीहरू हुनुहुन्छ उहाँहरूले यो बाटो जहाँको त्यहीँबाट ल्याइदिनु भयो भने र उहाँहरूलाई पनि नगरपालिकालाई पनि एउटा किसिमको सहयोग पुग्ने समाज समाजमा पनि एउटा सकारात्मक सन्देश जाने जस्तो यो बाटो यति पाँच मिटर घुम्दै गर्दाखेरि फेरि आपत्ति चाहिँ तपाईँहरूको केमा उहाँहरूले त आफ्नै जग्गामा बाटो घुमाइदिनु भएको छ त धन्यवाद तपाईँलाई यो कुरो चाहिँ सोधिदिनु भयो यो कस्तो हुँदो रहेछ भनेदेखि यो जनमजाता जुन बाउ आमा हुन्छन् नि राजनीतिक पूर्वाग्राह नराखिकन कहीँ पनि सामाजिक हिसाबको अर्को कुराको कुरा, कुरा पनि घरको सम्पत्ति कमाउने हिसाब नगरिकन पनि सामाजिक क्षेत्रमा काम गर्ने मान्छेहरूलाई छातीमा ढुङ्गा राखी हाँस्नु पर्या छ भने जस्तो गीत यो ढुङ्गो यो बाटोले मलाई बनाएको छ हामीले सय रुपियाँ गोजीमा पैसा नहुँदा यो माटो र ढुङ्गो यहाँ झारेर यो बाटोको विकास गरेको हामीलाई यहाँका बुद्धिजीवी यहाँका समस्त व्यव यहाँ देख्नु भएको छ यो बाटो जमाउने मलाई यहाँ एउटा दाइले तोदिनु तपाईँले जन्माउने जनानी तपाईँ यो बाटोको लागि तपाईँ बोलिदिनु भएन भनेर पनि मलाई टोलमा मेरो छिमेकमा मलाई थुप्रै साथीहरूले यो कुरा राख्नुभएको थियो बाध्यता भएर मैले चाहिँ यो बाटो सिधा गरौँ भन्ने क्रम अहिले पनि छ भोलि पनि छ आज पनि छ यो जग्गा चाहिँ यस्तो हामीले बुझ्यौँ बाटो सिधा नै हुनु पऱ्यो भन्ने नै रह्यो तपाईँहरूको होइन हाम्रो त सबै स्थानीयवासीहरूको हाम्रो अरू कुनै कोही स्वार्थ छैन यो कृषिमा होस् प्लटिङमा होस् के चिजमा उहाँहरूको उद्देश्य रहेको मिडियाबाट अब आग उहाँहरूले चाहिँ त्यो नगरपालिकाले बुझ्ने कुरा हो हाम्रो स्थानीय टोल विकासको र हाम्रो पार्टीको विचार भनेको के हो भने यो जहाँबाट आइराखेको बाटो छ यसलाई निरन्तरता दिनुहोस् त्यो नै र हाम्रो के हो यो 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 के हो मतलब प्लटिङ देखिन्छ है दृश्यमा हामी हाम्रा दर्शकलाई पनि देखाउँछौँ यसो हेर्दाखेरि प्लटिङ देखिन्छ हुन त अब खेत राम्रो बनाउनलाई पनि प्लटिङ गरेको हुनसक्छ होइन के लाग्छ यहाँलाई चाहिँ अब यहाँको बासिन्दा तपाईँ अब म यहाँको बासिन्दा उहाँहरूले यसको रूप जुन चाहिँ सुन्दर बनाउन खोज्नु भएको छ यसलाई कटाक्ष रूपमा हामीले यहाँ पिचको बाटोमा खेती गर्नै हुँदैन भन्ने पनि होइन मेरो विचार मैले त्यो पनि राख्दिनँ किन राख्दिनँ भन्नुहुन्छ भनेदेखि आफ्नो जग्गामा उहाँहरूले पाँचजनाले लिएको जग्गालाई छुट्याउँदा फेरि पिच गरेर सुन्दर बनाएर खेती गरेर गराउनु त भन्ने हिसाबले गर्न सक्नुहुन्छ अरू त्यो बाटोको विषयवस्तु भन्दा पनि हाम्रो बाटो बङ्ग्याइयो किन भन्ने विषयवस्तुमा नै हामी केन्द्रित रहेका छौँ हाम्रो पार्टी पनि त्यहीँ केन्द्रित छ कि म फेरि फर्किएँ हाम्रो भरत सरसँग भरत सर अब यसो सोच्दाखेरि तपाईँको जग्गा तपाईँको लगानी तपाईँको सम्पत्ति मैले मेरो सम्पत्तिमा जे गर्न नि मिल्छ भनेर भन्दै गर्दाखेरि त भोलि सबैका घर अगाडि बाटोले लिएको छ सबैको जग्गा बाटोले लिएकै छ मेरो घर अगाडि नि लिएको छ तपाईँको अगाडि पनि लिएको छ यहाँ पनि लियो बाटोले होइन बाटो यसरी बङ्ग्याउन थाल्ने हो भनेदेखि त पृथ्वीचोक बुद्धचोकमा आइपुग्ला अथवा बुद्ध चोक माथि मा महेन्द्र पुलमा पुग्ला बाटो बङ्ग्याउने कुरा त आफैमा गलत हो जस्तो यहाँका बासिन्दाहरूको कुराहरू सुन्दै गर्दाखेरि बाटो बङ्ग्याउनु गलत हो भनेर बन भनिरहँदाखेरि यो बाटो सोझ्याइदिए तपाईँहरूलाई आपत्ति चाहिँ केमा पर्छ भने के नबुझेको कुरा चाहिँ तु हो बुझाइदिनुहोस् न दर्शकलाई यो के भयो भने बाटो एकातिर खेत एकातिर भयो बाटो खोज्दै जाँदा त्यहाँ पर्न गयो क्या हामीले काटिया होइन हामीले किताब अनुसार लियो पाँचजनाले पाँच किता लिँदाखेरि निकास खोलेका किता त्यति तिन रुपियाँ निका ल्याउँ भनेपछिपट्टि बाटो चाहिने त्यो अचानक चाहिने त्यसरी हामीले सारिएको होइन उहाँहरूले आफ्नो अंश छुट्याउँदाखेरि सातजना अंसिया र भारीहरूले छुट्याउँदाखेरि उहाँ हामीले पाँचजनाको अंश लिँदा अब पुछारा जानेलाई नि त बाटो त चाहियो त पुछारा भएको अंसिया र भारीले आफ्नो त्यो त्यो भित्र भित्रको कुरा भन्दा पनि जस्तो कार्यवाहक वडा अध्यक्ष यहीँ हुनुहुन्छ वडा नम्बर तिस पोखरा लेखनाथ महानगरपालिका जो नेपालकै सबैभन्दा ठुलो महानगरपालिका हो कार्यवाहक अध्यक्षको भनाइलाई आधार बनाउने हो भने उहाँले के भन्नुभयो भने यदि त्यस्तो रहेछ र त्यस्तो भएको अब हो भने त्यो बाटो सिधै हुनुपर्छ भनेर त उहाँले भन्नुभयो अब उहाँ त जनप्रतिनिधि होइन जनताको इच्छा तँ छ र पहिला पनि त्यहीँ थियो भने त्यही अनुसारको निर्णय हुन्छ भनेर उहाँले भनिरहँदाखेरि तपाईँहरूको धारणा के जग्गा जनता होइनन् भने ठिकै छ नत्र उहाँहरूको कमिटी पनि विवेकशील होला पहिलाको बाटोबाट नापिन्छ कति सरेको हो त नि यो दुनियाँमा पाँच मिटर छ मिटर सात मिटर बाटो माथि सर्दैमा जग्गाधनीले कुनै अपराध गरेको ठहरनुहुन्छ उहाँहरूले बोडीले गर्नुहुन्छ भने त हाम्रो केही भन्नु छैन हेर्नुहोस् नत्र हामीले कुनै अपराध गरेका छैनौँ आएर चाहिँ त्यहाँ चाहिँ सानो घुम्ती पर्दैमा अब सानोजाने बाटो घुम्ती छैन र यो घुम्तीलाई चाहिँ यो तँहरूले चाहिँ यसो नबनाइदिए हाम्रो त्यत्रो चाहिँ एक रुपियाँ एक रुपियाँ दसजना जग्गा सार्वजनिक भएको छ हाम्रो पैसा परेको त होइन त उहाँहरूले सार्वजनिक गरे हो गरिसकेपछि अब अहिले सिधै हाल्दाखेरि करिबन तपाईँको एक रुपियाँ जग्गा जान्छ एक रुपियाँ जग्गा भनेको एक करोड पचहत्तर लाखमा जग्गा जाने हो त्यहाँबाट आठ मिटर माथि सर्दैमा यदि विवेक पुर्याउनु हुन्छ भन्ने हामीलाई विश्वास लाग्छ मेरो नि एउटा जिज्ञासा चाहिँ अब जग्गा सबैको छ महानगरपालिकामा अब अहिले त झन् महानगरपालिका नेपालकै ठुलो भयो झन् बढेर गएको होला जग्गाको मूल्य होइन दुईवटा प्रसङ्ग चाहिँ रह्यो तपाईँले यसो हेर्दाखेरि जग्गा प्लटिङ नै गर्नुभएको म नि यो भन्न सक्छु यो दृश्य दर्शकलाई देखाएर पनि यो प्लटिङ हो कि होइन भनेर भन्न सक्छु यद्यपि भोलि तपाईँले परिष्कृत गर्दै विकसित गर्दै गर तपाईँले अरू खेत बनाउनु होला गरा बनाउनु होला त्यो अहिले त गर्नु भएको छैन र सत्य कुरा अर्को के पनि भने बिजुलीका पोल चाहिँ तपाईँले बिचबिचबाट बाटो लिएर गएर चाहिँ गाड्नु भएको छ मलाई लाग्छ खेतमा बिजुलीका पोल गाड्नु भनेको अलि असौँदिलो कुरा नै हो तपाईँ आफैले छातीमा हात राखेर म गर्नुहोस् यो बाटो सोझ्याइदिने विषयमा चाहिँ जनताले नमान्ने भइसके पछाडि त अब के अरे एउटा निष्कर्ष त निकाल्नु पर्यो ओडाले त्यसो भनिरहेछ कार्यवाहक अध्यक्ष हो जनप्रतिनिधि भर्खरै निर्वाचित भएर जानुभएको छ तपाईँ जनता उहाँकै जनता हो तपाईँले हालेर उहाँलाई पुर्याउनु भएको फेरि हो मैले अब जग्गा त जनता होइन नि त मैले त भनेकै छैन नि हो अहिले भर्खर भन्नुभएको छ ज होइनन् भने भन्नुभएको उहाँले ठान्नुहुन्न भने त हाम्रो के भन्नु छ त नि भने मैले हजुर त्यसरी बङ्ग्यार नबोलिदिनु न हामी अब सबै जनता हुने जगाधनीको परिवार जगा जगाधनी जनता नहुनी, मौ, मौले, मौले नहुने भन्ने कुरा त हुँदैन नि त मैले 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 बङ्ग्याएको होइन तपाईँले सोझो बाटोलाई बङ्गियार मासतिर लाँदा हुने उहाँले गरेको कुरा प्रत्यक्ष गठन गर्न नहुने हो नि त त्यही अनुसारको कुरा भयो अघि नै मैले यो हामीले बङ्ग्याइएको होइन हामी नक्सा अनुसार गइएको हो हजुरले त्यसरी क्लियर बुझ्दैन होला नक्सा खोज्दै जाने हो नि आखिर यहाँ जग्गा लियो नक्सा खोज्दै जाने हो नि म फेरि यहाँ अनि यो नक्सा अनुसार यो बाटो थियो भने फेरि नेकपा एमाले ओडालाई अथवा तपाईँहरूलाई आपत्ति चाहिँ केमा फेरि नक्सा हेर्न सक्नु भएन तपाईँहरूले हामीले नक्सा हेरेको छैनौँ नक्सा यो लेखनाथमा यो पोखरा लेखनाथमा कहीँ पनि नक्सा यस्ता जग्गा धेरै छन् र अब अहिले उहाँले काट्नु भयो र यो बाटो अब हामीले के गर्छौँ भने एमाले अब एउटा कार्यदल बनाएर सब यो पा विभिन्न पार्टीहरू पार बसेर हामी यसलाई निचोडमा जग्गा धनीलाई नै हामी यो यसको पहल एमाले गर्छ र प्रतिनिधिलाई राखेर हामी यो चाहिँ यसको निगरानी चा। गर्छौँ नेपाली काङ्ग्रेसको प्रतिनिधि हुनुहुन्छ यो बाटो नक्सामा थियो भनेर भर्खर मलाई भरतजीले भन्नुभएको छ नक्सा अनुसार बाटो पाउने त अधिकारको कुरा हो नि उहाँको होइन यसलाई चाहिँ स्वाभाविकै हो तर बाटोको प्रक्रिया र चाहिँ बजेट हेर्ने हो भने धेरै पुरानो छ र नक्सा कुन सालमा काटियो त नि भनेर चाहिँ यो नगरपालिकाले मूल्याङ्कन गरिदियो हुन्छ किनभने तपाईँले यो भर्खरै मात्रै काटिएको एक दुई वर्ष पनि भएको छैन नक्सा काटिएको तर चाहिँ लगानी गरेको दसौँ वर्ष भइसकेको छ अब उहाँहरूले जग्गा लिनु भयो आफ्नो तरिकाले चाहिँ नक्सा काट्नु भयो अहिले चाहिँ यहाँ मिलाउँदाखेरि जस्तो कृषि प्रयोजनको लागि भन्नुभयो प्लोटिङ गर्नुभएको छ नक्सा पनि त्यसरी नै डिजाइनिङ गरेर काटिएको तर पुरानो नक्सा काटिएको छ भने कति सालमा नक्सा काटिएको छ यो हामीलाई प्रमाण चाहिन्छ जनतालाई मैले सोधिहालेँ कति सालमा नक्सा काटिएको रहेछ तपाईँको हामीले जग्गा लिएको एक वर्ष नि भएन त्योभन्दा तिन महिना पहिला उहाँहरूले अंश छुट्याएर भारीहरूले किरेर आफ्नो अंशमा सबै भाइलाई बाटो छुवाउनु भयो हामीले काटेको होइन नक्सा उहाँहरूले भर्खरै भयो धेरै भएको छैन नक्सा उहाँहरूले काट्नु भयो हामीले होइन पहिला नक्सा काटिएको बाटो लगानी गरिएको बाटोमा नक्सा काटिएको होइन लगानी त हामीले पनि त्यत्रो बनाउँदा छ मिटरको बाटो डिपिसिएटर कालोपत्र त लगानी त भयो होला नि नरपालिको भन्दा त हाम्रो लगानी ठुलो होला नि हुन त आर्थिक हिसाबले हेर्ने हो भने त लगानी त हामीले नि गरेका छौँ नि त्यसैले लगानी नै होइन उहाँ हुँदै होइन भनेर हावामा फालिदिनु त भएन नि हाम्रो नि त लगानीको छ नि त्यत्रो तपाईँको धारणा चाहिँ मेरो जग्गा हो मेरो सम्पत्ति हो मैले यताबाट घुमाऊँ वा त उताबाट घुमा त्यो मेरो कुरा हो भनेर भन्ने नै आशा रह्यो नि त यसरी रुखु स्वरले भन्न खोजिहाल्ने होइन मैले झुकिएर नक्सामाथि सरेको र भनेर हजुरले बुझिदिनु होला हेर्नुहोस् हामीले आफूले बसेर न अमिनै राखेर रा पुरानो बाटो हेर यहाँ छ यसरी काट्यो है भनेर हामीले काटिएको होइन भारीका दाजुभाइ अङ्सिआर बसेर आफ्नो अंश मिलाएका हुन् यति तल काट्दा एउटालाई चाहिँ सत्तरी याद माथि रहन्छ माथि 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 काट भन्ने कुरो त उहाँहरूको दाजुभाइ विषयमा भर सर अब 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 यो यसको एउटा निष्कर्ष पनि निकालौँ है उहाँले एउटा जिज्ञासा राख्ने कुरा गर्दै हुनुहुन्छ केही स्थानीय बासिन्दा हुनुहुन्छ म उहाँहरूको जिज्ञासा फेरि सायद अब तपाईँहरूलाई नै होला म फेरि एकपटक यता जोडिने चाहेँ तपाईँको परिचय दिनुहोस् पहिला जमर कटेल नजिकैको सिमाना चारो पनि छ उहाँले भन्नुभयो कृषि प्रयोजन हुनुभयो यदि यो प्लटिङ भइरहेको कृषि प्रयोजन हो भने पाँच सत्रवटा पाँच सत्रवटा बिजुलीका पोल बाटाको साइडमा पेल्नको कारण के हो यस्तो जवाब लाग्यो मलाई तपाईँ यो यही जग्गा धनी होइन तपाईँलाई नि मेरो एउटा जिज्ञासा रह्यो यो बाटोले छुने बाटोलाई तपाईँले छुट्याउनु भएको छैन अरे होइन बाटो त मैले जग्गा हालको सायद किनेको पनि तिन वर्ष भयो है मैले किन्दाखेरि चाहिँ पश्चिम बाटो बाटोबाट नगरपालिकाले दिएको छ है नगरपालिकाले सिफारिदिएको हुनाले त्यो बाटो त मैले झरि पाउँछु मतलब म दाल्छु मेरो कुरो त्यही हो बाटोको लागि अरू कसैको छ जिज्ञासा ओके हजुरको परिचय पहिला नेको जग्गा यो झगडिया थियो एकजना डेलकुमारी भारी भन्ने बुढीमा हुनुहुन्थ्यो यहाँ आवश्यक भयो जनतालाई र यो बाटो म दिन्छु भनेर उहाँले सहेर जानुभयो उहाँ मरेर गइसकेपछि नेहरूले कता कता किता काट्यो कता कता बाटो बनाए है हाम्रो यो बाटो सोझै थियो र अब कानुनी रूपमा नै दुई वर्षसम्म हिँडिराखेको बाटो स्वत हुन्छ भन्ने छ है त्यो का कति सालमा यो बाटो बनेको होला यो बाटो बनेको कति साल होला पैँतालिस सालतिर होला र एउटा गल्ती के त नि नगरपालिकाको महागल्ती अनि उहाँहरूले चाहिँ जब किन्दाखेरि हाम्रो यहाँको जनतासित यो बाटो कसो हो के हो भनेर किनिदिएँ अब हामी भनिदिन्थ्यौँ उहाँहरू नि भ्रममा पर्नु भयो अब नगरपालिकाले अनैतिक गरेकै नगरपालिकाले त्यहीँ गएर कुराहरू हुन्छ मैले के के गरेको तपाईँलाई के लाग्छ हामीले चार चार जग्गा किन्दाखेरि बाटो सही छैन भन्छ उसले यत्रो यत्रो जग्गा किन्दाखेरि यो बाटो आएर हेर्नु पर्थ्यो नि त यहाँ नगरपालिका आएर हेर्नु पर्थ्यो र बल्ल सिफारिस गर्नु पर्थ्यो नि नआइकन बाटोको नक्सा बाटो छ कि छैन भनेर हामीले एउटा घडेरी किन्दाखेरि बाटो छ कि छैन भन्दाखेरि बाटो छ या छैन भनेपछि उहार हेर्नुपर्छ थलगत निरीक्षण गर्नुपर्छ भन्छ यत्रो यत्रो प्लटिङ गर्दाखेरि नगरपालिका किन आएन उहीँ गरेर सोध्नुहोस् <laughs> मैले सोध्छु नगरपालिकालाई र नगरपालिकाको प्रतिनिधि जनप्रतिनिधि पनि हुनुहुन्छ अरू कसैको छ केही जिज्ञासा छ एक एउटा यो जुन कृषि प्रयोजन भनिएको छ यो उबड खाबड जमिनलाई सम्याउनको लागि कृषि प्रयोजनको लागि भनेर हामीले सिफारिस लिएर आएको हो जग्गा धनीहरूले ल्याउनु भएको हो तपाईँ हामी भन्नाको मतलब हामीलाई कोड कोड गरेँ मैले तपाईँ जग्गा धनी अलिकति रिलेटेड छु र जहाँसम्म यो कृषि परियोजन भनेर ल्याउने कुरामा अहिले सरलग्गै यहाँ मकै छरेको हो सबैले देख्नुभएको छ खेती पनि गर्न खोजेको हो ऊ पाँचजनाले आफ्नो आफ्नो ठाउँबाट खेती किसान <compleması> गर्ने <cartoon> भनेर <noise> गरेको हो आएन आफ्नो ठाउँमा रह्यो गाई बस्तुहरूले खाए ठ्याक्कै तपाईँको यहाँ यहाँ हुनुभएकोलाई जिज्ञासा चाहिँ के हो जिज्ञासा के हो भन्नुहुन्छ भने अब जुन बाटो बाङ्गो र सोझो भन्ने कुरोमा छ सोझो बाटो भन्यो भने हाम्रो काठमाडौँ जाने आयो बाटो पनि सोझा छैन अब लाखौँ लाख लगानी गरेर यतापट्टि किनेका जग्गाहरू छन् होइन बढीमा तिन मिटर बाटो तलमाथि परेको तपाईँ तपाईँलाई एउटा कुरा भनौँ जस्तो उहाँहरूकै भनालाई आधार बनाउने दुई हजार पैँतालिस सालमा यो बाटो खोलिएको थियो बाटो थियो हो करिब करिब यति लामो बिस पच्चिस वर्षको इतिहास बोकेको बाटोलाई अहिले तपाईँले जग्गा लिए भन्दैमा यसरी घुमाइदिएकोमा चाहिँ उहाँहरूको आपत्तिको छैन उहाँहरूको बजेट परेको भनेको पुल हो यहाँ जस्ताको तस्तै छ दुई मिटर तलमाथि पऱ्यो भुलबस पऱ्यो ओके तपाईँ तपाईँसँगको तपाईँ जग्गा धनी नै हुँदो रहेछ मैले बुझेँ म उहाँहरूबाटै लिन्छु यसको जवाफ है र फेरि एकचोटि के भन्नुभयो अगाडि आइदिनुहोस् त आइदिनुहोस् प्लेस होइन

आ, सर गरा त गजबकै गतिला रहेछ त यहाँ त है हो तपाईँकै होइन यो अब आधिकारिक हो कि होइन के हो मलाई थाहा छैन अर्को के छ भने तिनीहरू पनि कहाँ प्लट भए तापनि के छ भने मेरो कमाई छैन मेरो छोरीको बिहा आँटेँ मेरो पूजा आँटेँ भने मैले कसमा ऋण मागेँ मेरै फोटो बेच्छु नि त त्यो बेच्न पाउने कि नपाउ तपाईँको जग्गा तपाईँले बेच्न पाउने कि तर अब कुरा आयो नि त तपाईँले बेच्ने भनेर होइन भोलि कालान्तरमा उनीहरूलाई नक्सा कोर्न गर्न पाइन्छ तर तत्काललाई बेच्ने भनेर भनेको होइन नक्सा सर एकचोटि अगाडि आइदिनुहोस् न प्लिज यो तपाईँले उहाँले भन्नु यो सक्कली हो कि नक्कली भन्नु नक्कली ल्याएर दिनु है क्या उहाँहरू मार्फतै वितरणलाई प्रचार गर्दाखेरि मैले कुनै फैसला पाएँ यी जग्गाहरू प्रचार मार्फत भएको घैहरू दस वर्षपछि घर बनाइन्छ नि त नक्सा त घर बनाइसकेछस् भनिदिनु त्यो त मिलेन बनाइन्छ दस वर्षपछि घर बनाइन्छ हेर्नुहोस् य तेरो घर त बनिसक्यो चाहिँ नि त भनेर म तो बस्न पाएको त छैन त त्यसो भए यहाँ जग्गा बिक्री गर्नु भएको छ कि छैन अहिले जग्गा बिक्री भएको छैन छैन र यो हेर्दाखेरि एकचोटि दर्शकलाई मैले देखाउँ मेरो क्यामरा पर्सनलाई तर यहाँ यो हेर्दै गर्दाखेरि चाहिँ गरा चाहिँ धान रोपुम रोपौँ खालको भन्दा पनि इँटा लगेर चरखनौँ खनुम खालको छैन है फिल्डमा छैन मैले भने घरको नक्सा बनाएँ त मैले मैले अब एउटा घडेरी यहाँ घरको नक्सा बनाएको तिन वर्ष भयो बनाऊँ नबनाऊँ भने भनेको छु मेरो नक्सा पास भइसक्यो त ल हेर्नु त्यस्तो हो नक्सा पासै भयो अच्छा नगरपालिका नगरपालिका मैले उहाँहरूको जिज्ञासा छ प्लिज उतै गइदिनुहोस् यहाँ हेर्नुहोस् न सर उडा अध्यक्ष कार्यवाहक उडा अध्यक्ष सर यो कुराले त कता घुमायो घुमायो है हजुरको दिमाग घुमेको छ कि छैन घुमिया छ माग <laughs> दिन, <दिनाग> घुम <गुमा। laughs> यो घडेरीको नक्सा सँगसँगै दिमाग पनि घुमो है हाम्रो अब के हुन्छ त उहाँले नगरपालिकाले प्रश्न गर्नुभएको थियो नगरपालिकाको भर्खरै जननिर्वाचित हुनु पनि भएको छ नगरपालिकाका प्रमुख मेयरसँग यो कुरा अथवा कार्यकारी सरले पठाउनु भएको रहेछ यो कुरा बुझ्नुहुन्छ यहाँहरूले अब यस्तो हो यो हामी आउनुभन्दा लेखनाथ नगरपालिका हुँदाखेरि अगाडि गरिएको ने तु कार्यालयले गरेको काम हो यो हामी आएपछि गरिएको यो मैले भनेको चाहिँ त्यो पछिल्लो त्यो पत्रको विषयमा क्या म तपाईँसँग कहाँ जोडियो भने यो देख्दाखेरि प्लटिङ नै देखिएको छ अब यसलाई के भन्ने आम दर्शक तपाईँ नै भन्नुहोस् हेरेर होइन अब प्लटिङ हो कि खेतीयोग्य जमिन चाहिँ खेत रोप्नलाई हो अब यो चाहिँ क्या कृषि प्रयोजनको लागि भनेर उहाँहरूले सिफारिस लिँदै गर्दाखेरि देख्दा यस्तो देखिँदै गर्दाखेरि अब उहाँहरूलाई कानुनी दायराभित्र ल्याउनु पर्ने वा नपर्ने कर चाहिँ उहाँहरूले कृषि प्रयोजनको लागि तिर्ने कि घडेरीको तिर्ने त्यो चाहिँ भनिदिनु पऱ्यो नि त नगरपालिकाले यसो हो यहाँ पोखरा उपत्यका नगर विकास समितिले तपाईँको दुई हजार चौहत्तर एक छब्बिसमा एउटा पत्र पठाएको छ किशोरलाल महाज सदस्य सचिव उहाँले के भन्नु छ भने निज जग्गा धनीहरूले हाम्रा किता जग्गाहरू पड्कि नभई बाटो विकास गरी आफ्नो नाउँमा लिएको हुँदा पोखरा लेखन नाम महानगरपालिकाको कार्यालयबाट त कार्यालयमा कार्यताको लागि पठाएको पत्र बमैदिम बस्ती विकास निर्देशन दुई हजार बहत्तरको बुदा तेह्र छ एक बोमोजिममा हाम्रो उक्त जग्गा नपर्ने हो सोही बमोजिम सिफारिस गरिदिनु हुन भनी संयुक्त निवेदन पेस गरेकोले सोही बमोजिम फेरि पठाएको बिहार अनुरोध छ साथै निवेदनको यस कार्यालयमा पेस गरेको निवेदनको प्रति यसै साथ छ भनेर यसरी उहाँले पठाउ यो लेटर आयो मैले माने होइन एकचोटि खोइदिनुहोस् त यो लेटर आयो उपत्यका नगरबाट त्यो पनि मैले माने तपाईँहरूले यो आएर चाहिँ हेर्नु भएको थिएन अहिले हेर्दा चाहिँ के लाग्यो यो लेटर बाँचियो कि यो लेटर अनुसारको यहाँ दृश्य देख्नुभयो कि के लाग्यो पहिला हामीले यो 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 अनुसारको होला भन्ने हामीलाई भयो तर यो अनुसारको लाग्यो कि लागेन अहिले अहिले लागेन दृश्य हेर्दाखेरि यो पत्र अनुसार यो पत्रले भन्न खोजे अनुसार लागेन लागेन उहाँको जब प्रश्न थियो तपाईँसँग सन्धिार पनि हुँदो रहेछ हेर्नुहोस् त छिमेकी तपाईँकै नजिकै जग्गा रहेछ उहाँको हो नि होइन उहाँ अहिले भर्खरै क्वेसन राख्नु भएको थियो नि यो हजुर छिमेकीसँग त मिल्नु पर्ने होइन अब छिमेकी त भर्खरै भन्नुभयो नि ए भर्खरै बनेको छ सँग चाहिँ नमिल्दा नि हुन्छ ओके उहाँको प्रश्न थियो त्यो बिजुलीको पोल उहाँसम्म हामीलाई वास्तवमा के छ भने उहाँले बाटो निकासको कुरा हो निकास पाउनु भएको छ हिँड्न पाउनु भएको छ हाम्रो दुई तिन मिटर बाटो माथि सरेको एकदम गुणस्तरीय बाटो बनाएको छ भन्ने मात्रै हाम्रो हो त्यो खेतमा तपाईँले हुन त आफ्नो खेतमा जे गरे नि भयो होइन तर बिजुलीको पोल चट्ट लगेर पोल त लाइन चाहियो भोलि ट्र्याक्टर ल्याएर चलाउनु पर्ला आधुनिक ट्र्याक्टर चाहियो इलेक्ट्रिक चाहियो तपाईँ दुनियाँबाट चलाउनु पर्दैन मेसिन चाहिएन ठुला बक्सा राख्नु पऱ्यो धान धान्न पऱ्यो इलेक्ट्रिक चाहियो तपाईँ यसरी चाहिँ ल्यायो भन्दैमा प्लटिउँ भन्न मिल्दैन कि हामी अब नक्सा चाहिँ के हो त यो, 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 नो, यो हामीले कल्पना हारेको यस्तो बनाए हुन्थ्यो कि भने कल्पना हरिया नक्सा हो यो कल्पना रहेछ कि वास्तविक रहेछ दर्शकलाई देखाउँला त्यहाँनिर गएर होइन त्यो त प्लट तिन रोपनीका प्लट छन् त मैले हजुरलाई भनिसकेको छु त दुई तिन रोपनीका प्लट हुन् पाँच त्यहाँ पन्ध्र अच्छा प्रत्येक नामकै नाम किटानी साथ हजुरलाई म दिन्छु सात अंश हो दुई अंश भारीहरू लिएर राख्नु भएको छ पाँच अंश हामी सक्नेले किन्यौँ पाँच अंश छन् हाम्रो ती तिन रोपनी अच्छा यो त हामीले कहीँ गल्ती गरेका छैनौँ बाटोको विषयमा त्यो दुई तिन मिटर माथि सरेको हो हामीले भुलचुक भा हो अब यसमा ठिकै छ हेर्नु चाहिँ दिनुहुन्छ बाटो सोझाउने भन्ने विषयमा लगानी त्यत्रो भएको छ एक रुपियाँ दसजना जग्गा खेर जान्छ हावामा जान्छ हाम्रो हाम्रो जा पनि त लगानी हो ब्याङ्कबाट लोन निकालेको छ त्यसै आएको पैसा होइन नि बाटो बङ्गिनु नै भयो फटाको ठटाइ छ ब्याङ्कले भने हामीले त तिर्न त पर्यो नि धन्यवाद यहाँलाई हामीलाई समय दिनुभयो अब उहाँको आशय बुझ्दाखेरि बाटो सोझिएला जस्तो मानिएन अन्तिममा के छ अन्तिममा अब बाटो चाहिँ सोझिन्छ जनप्रतिनिधि र नगरपालिकाको यो कर्तव्य यो उहाँहरूको हो उहाँहरूले यो सोझाउनुहुन्छ र यो काम पुरा पनि हुन्छ भन्ने कुरो मैले राख्न चाहेँ हस् उहाँको उहाँको आशय बुझ्दै गर्दाखेरि करिब करिब बाटो चाहिँ सोझ्याउने पक्षमा उहाँ हुनुहुँदैन अब नगरपालिका अथवा ओडा के गर्छ अन्तिममा हामीले अब यहाँको नक्सा पहिलाको बाटोमा कायम थियो कि थिएन र पछि यो कसरी हुन गयो भन्ने विषयमा त्यसलाई विस्तृत अध्ययन गरेर अनि त्यसमा छलफल गरेर नक्सा बनेको त भर्खरै हेरे धेरै भएकै रहन्छ बाटो चाहिँ दुई हजार पैँतालिस सालमा बनाएको रहेछ नि त फेरि अघि नै एकजना साथीले भनिसक्नु भयो भने एउटा बुढीको नाम रहेछ उनको आफ्नो बाटोबाट जग्गाबाट बाटो दिनुभएको रहेछ त्यही तिन मिटर उहाँले भन्नुभयो भरले तिन मिटरको बाटो माथि डायर बनाएर घुमाएर छ मिटरको बनाइदियो भन्नुभयो बाटो रोकेको त छैन बाटोमा चाहिँ समस्याहरू होइन बाटो दुईतिर ब्लक गरिदिनु भएको भए हामीलाई बाटोको समस्या हुन्थ्यो कि भन्ने कुरो हो हिँड्नेलाई समस्या छैन त्यही पनि हामी बसेर एउटा होमवर्क तयारी गर्न तयार यस्तै यस्तै गर्दै जानेर भोलि अरूले पनि यसै गरी घुमाउँदै जानु हो भने चाहिँ के गर्छ त अनि अब आउँदाखेरि हामीले यस्तो गर्न दिनु हुँदैन त्यो हामीले चाहिँ बसेर चाहिँ निर्णय गर्छौँ यसलाई चाहिँ तपाईँहरूको तर्फबाट छुट नै भयो यो अर्थले बुझौँ छुट भएन हामी यसमा अब विस्तृत अध्ययन गर्छौँ अध्ययन धन्यवाद र तपाईँलाई पनि धन्यवाद अब बाटो सोझ्याइदिनुहोस् वा बङ्ग्याइदिनुहोस् यहाँ जे प्रश्न उठे त्यो प्रश्न राखेको मात्रै हो आम संसार तपाईँको पनि हो उहाँको पनि हो अघि अब निर्वाचित प्रतिनिधिको चाहिँ जग्गा धनी हुँदैन भने भनेर प्रश्न गर्नुभएको थियो तपाईँको जग्गा धनीको नि टेलिभिजन हो आम पब्लिकको पनि टेलिभिजन हो समय दिनुभएकोमा धन्यवाद हुन्छ यसमा जसरी फेवा टेलिभिजन आएर यहाँ भएको बस्तीति विषयमा जुन जनप्रतिनिधि पार्टीका सदस्यहरू राखेर तपाईँले जुन यो मिडियाबाट दिनुभएको छ यसमा चाहिने म सरने उहाँहरूलाई धन्यवाद दिन चाहन्छु मिडियालाई र ठिक छ यसमा मैले अघि नै दोहोऱ्याइहालेँ फेरि लगानी ठुलो छ अब सार्वजनिक माथि भएको छ एक रोप दसाना सिधा भनेको तिन चार मिटर माथि सरेको यसमा चाहिँ सबै जनमानसले सबै मिडियाले सबै होडाले सबै नगरपालिकाले विवेक पुर्याइदिँदा त्यति अप्ठ्यारो पर्दैन भन्ने मेरो यही भनाइ होस् धन्यवाद यहाँलाई पनि धन्यवाद धन्यवाद यो म एउटा कुरो जनप्रतिनिधिलाई यो बाटो जनप्रतिनिधि आउनुभन्दा पहिला खनिएको यो यो पनि यो जनप्रति आएका नभएको भएर यो भएको हो अब यो जन यो बाटो सारेको भनेको जनप्रतिनिधि नआउँदै जनप्रतिनिधि निकास भएको दस पन्ध्र दिन भयो यो पिच भएको भएको पहिला हो र यो जनप्रतिनिधिले पनि हाम्रो जनप्रति के दिनुभयो भने सिफारिस दिँदाखेरि यो कुनै प्लटिङ बाटो काट्ने भने सिफारिस उहाँले दिनुभएको छैन त्यसमा तपाईँहरू ढुक्क हुनुहोस् धन्यवाद कृषि प्रयोजनको लागि भनेर दिनुभएको छ कृषि प्रयोजन भनेर दिएको छ बाटो काट भनेर दिएको छैन यो बाटो जुन यो प्रतिनिधि आउनुभन्दा पहिल्यै उहाँले खन्नुभएको अहिले प्रतिनिधि आएर हामी यहाँ सुत्नु थियौँ प्रतिनिधि सुताउँथ्यौँ हामी सुत्थ्यौँ बाटोमा तर प्रतिदिन नहुँदाखेरि यो बाटो खनिएको कृषि प्रयोजन भनिसके पछाडि प्लटिङ हुँदैन कानुनी हिसाबले त्यसो भन्दो रहेछ होइन प्लटिङ उहाँले प्लटिङ गरेर प्लटिङ अनुसार उहाँले प्लटिङको प नियमअनुसार उहाँले प्लटिङ गर्न पाउनुहुन्छ पाउनुहुन्छ तर प्लटिङको प्लटिङको नियमअनुसार नेपाल रोकिएको छ नि त महानगरपालिकामा भोलि खुल्ला खुल्दाखेरि उहाँले गर्नुहुन्छ ए अहिले चाहिँ अहिले रोका छ धन्यवाद यहाँलाई पनि धन्यवाद धन्यवाद मैले हाम्रो चाहिँ प्रतिनिधि हाम्रो चाहिँ अहिले भारभार सम्न्वयको चलाकान्तजीलाई प्रश्न छ यहाँ विषयवस्तु के आयो भने प्रस्तुत विषयमा दुई हजार तिहत्तर बाह्र बा त्रिहत्तर बाह्र बिसमा चलाने नम्बर चलाने नम्बर चौबिस उन्नाइसको पत्रबाट साबिक सिसुवा तिन हाल पोखरा लेखना तिस स्थित तपसिलको उल्लेखित किताब रोक्का राखिएको जग्गा मिति दुई हजार चौहत्तर दुई महिना बाह्र गते भनिएको छ बाह्र गते अब त्यो कार्यकारी अधिले चाहिँ यहाँ सही पनि गर्नुभएको छ निर्णयमा के हुन्छ अनुसार फुकुवा दिनुहोला एघारको अनुसार फुकुवा गरी गरिएको छ तर हक हस्तान्तरणको लागि सम्बन्धित निकायको सिफारिसमा मात्र गर्नु भनेको हामीले स्थानीय निकायको वडा अध्यक्ष महानगरपालिकाको मेयरभन्दा बोलियो हुन्छ नि मेरो मान्यता छ तर उहाँले फिल्डमा आउँदै नआइकन जनताको चाहिँ भावना बुझ्दै नबुझिकन जुन चाहिँ यो फुकुवा दिनुभयो यो महानै महानै चाहिँ उहाँले अपराध गर्नुभएको छ जनताको लागि यो घातक छ भन्ने मेरो चाहिँ प्रश्न छ हाम्रो समय पनि सकिन लाग्यो ला अर्को कुरा म उहाँहरूलाई के जान्न जान्नको चाहन्छु भने जस्तो हजुरआमाको सम्पत्ति थियो दसौँ वर्षपछि चाहिँ नाति आयो नातिलाई थाहा नहुनसक्छ तर चाहिँ जुन हाम्रो चाहिँ हजुरआमा देवबहादुरको भारी कल्याणी भारी भन्ने हुन्छ मलाई नाम आयो कल्याणी भारीले तपाईँको बारम्बार चाहिँ सहमति कागजमा सही गर्नुभएको छ यो उपभोक्ता समितिसँग त्यो कल्याणी भारीले बाटो दिन्छु भनेको चाहिँ आठ मिटरको बाटो दिन्छु भनेको सहमतिको कागज छ तर यहाँ झुट्टा साबित गरेर भर्खरै मात्रै दुई महिना अगाडि चाहिँ मात्रै चाहिँ किता काट गरेर पोलोटिङको नक्सा बनाएर चाहिँ बाटो सार्वजनिक भ भएको भन्ने कुरा छ चा। यो चाहिँ सरासर झुटो हो हस् धन्यवाद धन्यवाद हामीलाई समय दिनुभयो समय अभावको कारणले गर्दा यहाँलाई पनि धन्यवाद हस् धन्यवाद अब आशा यही गरौँ कि सबै साथीहरूको भाव भावना र हामी नजदिकका टोलवासीहरूको यही आशा छ कि हामीहरू झगडा नगरौँ र यो बाटोलाई तुरन्तै सक्दो छिटो सोझो बनाइदिनु होला भन्ने हाम्रो आग्रह धन्यवाद धन्यवाद यहाँलाई पनि धन्यवाद धन्यवाद सर सबै सरकारवालाहरू एक ठाउँमा बसेर यसको विकल्पको बारेमा छलफल गरौँ हामी तयार छौँ तर हामी अन्यायमा परेका छौँ जो लगानी गरेका छौँ हामी अन्यायमा छौँ यसको छिटोभन्दा छिटो निकास निस्कस धन्यवाद तपाईँहरूलाई पनि धन्यवाद दिन दर्शक दिन हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ यति दिनसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु र हामीलाई महत्त्वपूर्ण समय दिएर आफ्ना भनाइहरू राखिदिनु भएकोमा पोखरा लेखनाथ महानगरपालिका वडा नम्बर तिसका कार्यवाहक अध्यक्ष चोला प्रसाद बराललाई धन्यवाद भन्छु त्यसै गरी पोखरा लेखनाथ महानगरपालिका माओवादी केन्द्रको तर्फबाट अध्यक्ष दयराम तिवारी उहाँलाई पनि धन्यवाद भन्छु सँगसँगै नेपाली काङ्ग्रेसका पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर का सभापति निरलाललाई पनि धन्यवाद जग्गाधनी भरतराज न्यौपानेलाई धन्यवाद त्यसै धन्यवाद जग्गाधनी दिलकुमार कुमार भुजेल र त्यसै धन्यवाद नेकपा एमाले पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर का आर्थिक संयोजक नवराज भट्टराई र टोल विकास संस्थाका उपाध्यक्ष चन्द्रकान्त देवकोटालाई पनि धन्यवाद र सबै सबैलाई धन्यवाद भन्छु हामीलाई स्थानीय बासिन्दाले पनि त्यहाँ रहेर साथ दिनुभयो कार्यक्रममा र दर्शक एक पटक म देखाउँ यही बाटो हो यो बाटो एकपटक मैले यहाँ देखाउँ यो खनिएको छ माफ गर्नु होला यो माथिल्लो साइड एकपटक पहिला हेर्नुहोस् यो अहिले बनाइएको बाटो र पहिलाको बाटो म यहाँलाई एकपटक देखाउँ थोरै तलतिर यहाँनिर यो काग देखिएको छ स्क्रिनमा त्यो कागबाट सिधै पर मैले यहाँलाई देखाएँ एकपटक यो बाटो सिधै हो उहाँ जोडिएको थियो भने अहिले त्यो बाटो हाम्रा दर्शकलाई म एकपटक देखाउँ यसरी माथि घुमेको छ र यसरी माथि बाटो घुमाइए पछाडि स्थानीय बासिन्दा र यहाँका पब्लिकहरूले गुनासो गर्नुभएको छ र यो जग्गा चाहिँ एकपटक फेरि मैले यहाँलाई यो तलतिर पनि देखाउँ एकपटक दर्शकहरूलाई यो जग्गा तपाईँ आफै भन्न सक्नुहुन्छ यो प्लटिङ हो वा त प्लटिङ हो वा त खेती योग्य जमिन कृषि प्रयोजनको लागि हो तपाईँ आफैले मूल्याङ्कन गर्न सक्नुहुन्छ दर्शक महानुभाव तपाईँ आफै भन्नुहोस् कि यो जग्गा कृषि प्रयोजनको लागि वा प्लटिङको लागि किनकि सिफारिस यो कृषि प्रयोजनको लागि भनेर लिएको र दिएको भनेर भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ र यति बेला हामी छौँ खुदीको सिरान माछापश्रे चोकमा छौँ पोखरा लेखनाथ महानगरपालिका वार्ड नम्बर तिस अहिलेको र साबिकको लेखनाथ आठमा पर्छ यो र यही विवादका कारणले गर्दाखेरि स्थानीय बासिन्दा जग्गा धनी र सरकारवालासँग आज हामी यो कार्यक्रममा जुट्यौँ जे हो समस्या समस्याको समाधान होस् र स्थानीय बासिन्दा भन्नुहुन्छ यो बाटो स्ट्रेट हुनु पऱ्यो अथवा सिधै हुनुपऱ्यो र नगरपालिकाले यो बाटोमा चाहिँ लगानी तिन पटकसम्म लगानी पनि गरेको थियो अरे स्तर उन्नतिको लागि साबिक लेखनाथ नगरपालिकाले त्यसर्थले गर्दा स्थानीय बासिन्दाले त्यही भन्नुभएको छ दुवै पक्षहरू मिल्नुहोस् किनभने नमिलिकन विकल्प छैन मिल्नुपर्छ र कानुनी हिसाबमा नगरपालिकाले पनि यसको के हुन्छ समस्याको समाधान खोजिदियोस् हामीलाई यति भन्नु छ क्यामरा पर्सन किसन र सन्दीपलाई धन्यवाद र धन्यवाद टिभी रिपोर्टर भीम थापालाई र यो कार्यक्रम उत्पादन गर्दाखेरि साथ दिनुहुने स्थानीय बासिन्दा र सबै सबैलाई म धेरै धेरै धन्यवाद भन्छु र यो श्रृङ्खलाबाट महेमराज आज्ञा चाहन्छु राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस् नमस्कार